बनाउने कुराहरू गर्यौं। टेबल हामीले कसरी बनाउने हैन, निरन्तर श्रेणीमा कन्टिन्युअस डाटामा कसरी टेबल बनाउने र साथसाथै हामीले स्लाइडरको प्रयोग गरेर चाहिँ त्यो टेबललाई चाहिँ कसरी हामीले चाहिँ स्टेप बाइ स्टेप चाहिँ ल्याउने त्यो कुरा गर्यौं। र साथसाथै हामीले कन्डिसन अप्लाई गरेर चाहिँ कसरी चाहिँ सीएफ को मान, एल को मान, एफ को मान हाम्रो कन्डिसन अनुसार सीएफ जुन हाम्रो पोजिसन कुन-कुनको बीचमा हुन्छ र सीएफ को कुन-कुनको बीचमा हुन्छ पोजिसन, त्यो अनुसारले चाहिँ हामीले सीएफ कति हुन्छ, एल कति हुन्छ र एफ कति हुन्छ भन्ने कुरा यो हामीले पोजिसन अनुसारले कन्डिसन अप्लाई गरेर चाहिँ हामीले निकाल्ने कामहरू गर्यौं। अब हामीले यसमा गर्नुपर्ने भनेको अलिकति सोलुसनको पार्ट भयो र म त्यो सोलुसनको पार्ट पहिला कम्प्लिट गरेर म ग्राफमा जानेछु। ग्राफमा त्यति धेरै टाइम लाग्दैन र म यो सोलुसनको पार्टको कुरा गर्नु पर्दाखेरि मेरो आवाज आइरहेछ है भेला सर? आइरहेछ। अब सोलुसनको पार्ट गर्दाखेरि म अलिकति सोलुसनमा त थाहा छ रहेछ तपाईहरुलाई, हामी टेक्स्टमा जान्छौँ र टेक्स्टमा गएर पहिला सुरु म इम्पोर्टेन्ट पोइन्टहरु मात्रै यहाँ सोलुसनमा टाइप गर्ने भए। जस्तै हामीले पहिला सुरु मेडियन क्लास निकाल्नु पर्ने हुन्छ। यसको लागि मैले मेडियन क्लासको लागि मैले MDN सर्टकरीमा लेखे CLASS मेडियन क्लास इक्वल्स टु भनेर हाम्रो सूत्र जुन फर्मुला छ त्यो फर्मुला लेख्दै छु म। यो फर्मुलाको लागि हाम्रो ब्र्याकेट चाहिने हुन्छ र ब्र्याकेटको लागि यहाँ ल्याटेक्स फर्मुला भित्र सबैभन्दा पहिला ब्र्याकेटमा गएर ब्र्याकेट ल्याउने र ब्र्याकेटको यो लेफ्ट र राइटको बिचको जुन स्पेस छ त्यहाँ कर्सर राखेर हामी यहाँ फ्र्याक्सन राख्नुपर्ने हुन्छ n/2 भनेर। त्यसैले फेरि म यसैबाट a/b लाई लिएर आए र a/b मा a को ठाउँमा n क्यापिटल N र अनि अर्को b को ठाउँमा 2 मिडियनमा यो भयो। अनि यसको माथि यो हिजो पनि भइसकेछ कसरी लेख्ने भन्ने कुरा र पावरमा हामी शिफ्ट 6 लेखेर पावर हुन्छ शिफ्ट र 6 टाइप गरेर पावर र मैले कर्ली ब्र्याकेट भित्र th लेख्यो भने यो पावरको रूपमा माथि बस्छ र त्यसको पछाडी क्लास ts क्लास भनेर यो लेखे। यो चाहिँ हाम्रो मेडियन क्लास निकाल्ने सूत्र भयो। र मेडियन क्लासमा अब हाम्रो यहाँ अब n को ठाउँमा चाहिँ हामीले मान राख्नु पर्ने हुन्छ र n को ठाउँमा मान राख्न फेरि मैले टाइप गरे गरेर मैले अब यहाँ इक्वल्स टु दिएर अब फेरि ब्र्याकेट भित्र पूर्ण ब्र्याकेट भित्र फेरि हामीलाई के चाहिने भयो त यहाँ फ्र्याक्सन चाहिने भयो र फ्र्याक्सनमा अब यो बाइ 2 त 2 नै हुन्छ जहिले पनि र यो a को ठाउँमा चाहिँ अब हामीले i को मान जुन हामीले हिजो निकालेका थियौ n को मान कहाँ छ भन्ने कुरा यहाँ मैले लेखेको छु। यो 9 नम्बरमा छ, D9 मा छ। त्यसैले यो D9 हामीले यहाँ इन्सर्ट गर्नुपर्ने हुन्छ र अब्जेक्टमा एम्प्टी बक्स भित्र हामीले D9 लेखौं र D9 लेख्दाखेरि यो 50 भनेर आयो र यसको पछाडी फेरि पनि हामी पावरमा कर्ली ब्र्याकेट भित्र th र अनि अर्को क्लास यसरी लेखिसकेपछि फेरि हामी डाउन जान्छौँ। डाउन गरेपछि फेरि इक्वल्स टु र यो स्टेप चेन्ज गर्नको लागि तल झर्नको लागि यहाँ डबल स्ल्यास दिएपछि तल झर्छ र इक्वल्स टु अब 15/2 भनेको हाम्रो के हो त भन्दाखेरि अघि हिजो हामीले निकालिसक्यो 15/2 भनेको 25 जुन भनेको यहाँ साइडमा b भनेर देखाएको छ। यो b इक्वल्स टु 25 यसलाई क्लिक गर्ने बित्तिकै त्यहाँ b आउँछ यो 25 भयो र यो 25 को पछाडी फेरि पनि हामी पावरमा त्यही कुरा हो th लेखेर CLASS क्लास लेख्छौँ। अब यति लेखिसकेपछि फेरि तल गए म त्यसको लागि फेरि डबल स्ल्यास दिनुपर्ने भयो र यसले तल झार्छ र तल झरिसकेपछि अब हाम्रो यो भनेको त के हो भन्दाखेरि जुन लोवर लिमिट जुन छ लोवर लिमिट मैले लेखे र लोवर लिमिटको पछाडी मैले
यो ब्र्याकेटमा राखौँ, ब्र्याकेटमा राख्दा राम्रो देखिन्छ। ब्र्याकेटमा लोवर लिमिट, त्यसपछि फेरि लोवर लिमिटमा के हुन्छ र प्लस आई हुने भयो। भित्रपट्टि राखेर यो कर्सरलाई भित्रै लगेर यो एलमा प्लस आई भनेर थपिदिउँ। यहाँ प्रिभ्यूमा पनि देख्नुहुन्छ तपाईँले, हेर्नुहोस् त, एल प्लस आई गर्दाखेरि यो इन्टरभलमा एल भनेको लोवर लिमिट भयो, हाम्रो जुन मेडियन क्लास पर्ने लोवर लिमिट, त्यसमा प्लस आई गरेपछि त्यसको अप्पर लिमिट देखाइहाल्छ। त्यसलाई ब्र्याकेट क्लोज गरेँ र मैले ओके गरेँ। यसरी चाहिँ हामीले पहिला सुरु मेडियन क्लास निकाल्यौँ र मेडियन क्लास निकालिसकेपछि अब हाम्रो काम भनेको मेडियन निकाल्ने काम हो। र मेडियन निकाल्न फेरि मैले टेक्स्टमा गएँ र टेक्स्टमा गएर अब फेरि मेडियनको लागि मैले फेरि टाइप गर्ने भएँ /टेक्स्ट टाइप गरेर अब मेडियनको लागि म डाइरेक्टली मेडियन त्यो एल भनेको यो मैले लिस्टहरू केही पनि गरिनँ, म सिधै मेडियनको सूत्रमा गएँ र मेडियनको सूत्र भन्ने बित्तिकै हाम्रो यहाँ हुन्छ। अब सूत्रमा पहिला सुरु यल हुने भयो, सूत्र अनुसार यल प्लस, त्यसपछि मैले अलिकति फरक तरिकाले यो सूत्र लेख्दैछु। यसरी लेख्दाखेरि बच्चाहरू त्यति कन्फ्युजन पनि हुँदैन। मैले अगाडि चाहिँ आई बाई एफलाई चाहिँ अगाडि ताने र त्यसपछि ब्र्याकेट फेरि हामी ल्याटेक्स फर्मुलाको यो डाउन एरोबाट हामी ब्र्याकेट ल्याउँछौँ र ब्र्याकेटभित्र मैले टाइप गरेँ CF n/2। पहिला n/2 चाहियो, n/2 को लागि फेरि यहाँ रुटमा गएर रुट एन्ड फ्र्याक्सनमा गएर a/2 टाइप गरेँ र यो चाहिँ n/2 भयो हामीले सूत्र अनुसार n/2। अनि त्यसपछि त्यसको पछाडि ब्र्याकेटभित्रै माइनस स्पेस दिए माइनस CF। यसरी चाहिँ सूत्र चाहिँ यो अनुसारले लेखेँ मैले। बीलाई रिड्युस गराइदिनु सर, B2 भएको हजुर B2 भएको यसरी चाहिँ मैले सूत्र यहाँ राखेँ, यो सूत्र पनि आयो यहाँ। अब यसमा हामी के गर्छौँ त भन्दाखेरि यही भ्यालुहरूलाई इन्सर्ट गरेर हामी यहाँ मेडियन क्याल्कुलेसन गर्छौँ र त्यसको लागि फेरि म गएँ र ब्याक स्पेस, फेरि हामी टेक्स्ट, यसले ल्याटेक्स बनाउने काम गर्छ र स्पेसहरू पनि अटोमेटिकली जेनेरेट गर्ने भएकोले हामीले पहिला सुरु यो टाइप गर्यो भने सजिलो। र यसमा हामी फेरि इक्वल्स टु, अब हामीले यहाँ मानहरू राख्नुपर्ने हुन्छ। अब यल भनेको हाम्रो यो अल्जेब्राबाट देख्न सक्नुहुन्छ, यल भनेको 25, यहाँ 25 मा क्लिक गर्नु यल आउँछ। त्यसपछि यल पछि प्लस, अब हाम्रो I/F, त्यसको लागि फेरि फ्र्याक्सन चाहियो, फ्र्याक्सनमा जानुहोस्, ल्याटेक्स फर्मुला भित्र छ फ्र्याक्सन एट रुट भित्रमा। अब फ्र्याक्सनमा अब माथि आई हो, आई भनेको मैले यही माथि i = 5 छ, यही हो इन्टरभल, त्यसैले आईमा क्लिक गरेँ। अनि बी भनेको चाहिँ हाम्रो के हो त फ्रिक्वेन्सी हो र फ्रिक्वेन्सी भनेको पनि अघि हिजो हामीले कन्डिसनबाट निकालिसक्यो। फ्रिक्वेन्सी यो f = भने फ्रिक्वेन्सी हो, यहाँ क्लिक गरेँ र क्लिक गरेपछि यो I/F भयो। I/F पछि अब फेरि हामी ब्र्याकेट चाहियो र ब्र्याकेटको लागि फेरि ल्याटेक्स फर्मुलामा जानुहोस्, ब्र्याकेट यहाँ छ, यो ब्र्याकेटमा क्लिक गर्नु। यो ब्र्याकेटभित्र हामीलाई पहिला सुरु, अब म डाइरेक्ट n/2 भनेको के हो त यो लेख्दैछु। n/2 भनेको हाम्रो सिधै 25 जुन अगाडिको फर्मुलामा पनि आइसकेको हुन्छ, त्यही भएर म डाइरेक्ट यो बीलाई क्लिक गरेँ र 25 र 25 माइनस अब CF भनेको पनि हामीले हिजै निकालिसकेका थियौँ। यो CF भने 20 छ, यसमा टिक क्लिक गर्नुहोस्, ठ्याक्कै यो 20 पनि आयो। र यति गरिसकेपछि फेरि डबल स्ल्यास दिएर तल झार्नुहोस्, तल झारिसकेपछि इक्वल्स टु एकचोटि भयो, इक्वल्स टु। अब के गर्नु पर्यो त, यल प्लस हामीले लास्टमा गर्ने भएकोले फेरि यल, यो क्याल्कुलेसनको पार्ट हो, हजुरहरूले आइडिया आफैले बुझ्नुहुन्छ यो कुराहरू। र त्यसपछि अब हामीले 25/20 लाई गर्नु पर्यो र 5/20 भनेको अब के गर्नु भन्दाखेरि I/F हो, अथवा पहिला मैले के गरेँ हेर्नुहोस् है, यसरी एफ थिच्ने बित्तिकै यो एफ आयो। अब यो कर्सरलाई भित्र राख्नुहोस्, किनभने I/F एकै ठाउँमा चाहिने भएकोले मैले कर्सरलाई एफ को अगाडि राखेर I/, भनेर टाइप गरेर हेर्नुहोस् त, I/F यहाँ 5/20 एकैचोटि 0.25 भनेर देखायो र I/5 भनेको 0.25 भयो। अनि त्यसपछि अब
इन्टु गर्नु पर्यो। मैले यहाँ अलिकति यो फर्मुलाबाट गरे, हामीले सिम्बलबाट गरे पनि हुन्छ, स्ल्यास दिएर TIMES टाइम्स गर्नु, यो TIMES इन्टु आउँछ। हेर्नुस् त, यो स्ल्यास गरेर टाइम्स दियो भने यो कोड युज गरे पनि हुन्छ, नभए त्यो सिम्बलबाटै हामीले मल्टिप्लाई साइन ल्याए पनि हुन्छ। अब मल्टिप्लाई, अब यो हामीले यो पनि त माइनस गर्नु छ, र यो भनेको n/2 माइनस CF हो, अथवा B माइनस CF हो, किनभने 25 भनेको B हो नि। त्यसले B माइनस CF भएकोले B क्लिक गर्नुहोस्, र B को भित्र भनेको यही भित्र कर्सर लगेर माइनस CF पनि यही भित्र हालिदिनुहोस्, र CF गर्ने बित्तिकै यसले के दियो त इन्टु 5 पनि देखायो। त्यसपछि फेरि डबल स्ल्यास दिएर फेरि तल जानुहोस्, र इक्वल्स टु मैले एउटै स्टेपमा गरे यो सबै क्याल्कुलेसनहरू, फेरि L प्लस L मा क्लिक गर्नुहोस्, प्लस अब यहाँ भित्र फेरि हामीलाई के चाहिन्छ त यो सबै एउटै ब्र्याकेट भित्र राख्नुपर्छ। हेर्नुहोस् है, मैले एउटैमा कसरी एकैचोटि गर्ने भन्ने कुरा पनि सँगसँगै बुझाउँदैछु, र मैले यसमा के गरेँ त भने फेरि अब्जेक्टमा गएर इम्टी बक्स ल्याएँ, र इम्टी बक्स भित्रमा के राख्नु पर्यो भन्दाखेरि हामीले को मल्टिप्लाई नै युज गर्नुपर्छ। एउटा भनेको ब्र्याकेटमा I डिभाइड F हो, अनि अर्को यससँग मल्टिप्लाई हामीले गर्नु पर्यो भनेको B माइनस CF हो। र यसरी हामीले एउटैमा यसरी राख्ने बित्तिकै हेर्नुहोस् यहाँ तल ठ्याक्कै मल्टिप्लाई भएर पनि देखायो हैन, यो मल्टिप्लाई भएर पनि देखायो। अब फेरि तल जानुहोस्, फेरि इक्वल्स टु गर्नुहोस्, र यहाँ अब L प्लस, अब यसलाई पनि एउटै ब्र्याकेट भित्र राख्नलाई के गर्नु पर्यो त भन्दाखेरि यसरी फेरि L थिच्नु, यसलाई भित्र राख्नु, कर्सरलाई प्लस दाब्नु, अनि त्यसपछि ब्र्याकेटमा I/F गर्नु, I/F ब्र्याकेट क्लोज गर्नु, योसँग गुणन अर्को मल्टिप्लाई के त भन्दाखेरि B माइनस CF, यसरी ब्र्याकेटमा राख्ने बित्तिकै लास्टको एन्सर पनि आउँछ, र यसलाई तल झार्नको लागि यहाँ मैले डबल स्ल्यास यसरी दिएर तल झार्न सक्छु। यसरी चाहिँ हाम्रो एन्सर पनि एकैचोटि टेक्स्ट बक्समा छुट्टा छुट्टै नगरिकन निकाले, र यसरी चाहिँ यो चाहिँ क्याल्कुलेसनको पार्ट भयो। हामीले क्याल्कुलेसन यसरी देखाउन सक्छौँ, र यो फर्मुला यसरी राख्दाखेरि अलिकति बच्चाहरूलाई पनि त्यति कन्फ्युजन हुँदैन। यो n/2 माइनस CF यसलाई पुरै अपन F गरेर इन्टु I पछाडि राख्दाखेरि चाहिँ अलिकति बच्चाहरूलाई क्याल्कुलेसनमा धेरै मिस्टेक हुने भएकोले यो फर्मुला युज गर्दाखेरि चाहिँ यसरी हामीले राख्दाखेरि चाहिँ यो फर्मेटमा राख्दाखेरि अलिकति सजिलो हुन्छ। र यसरी मैले क्याल्कुलेसनको पाटो सकाएँ, र क्याल्कुलेसन लाई पनि अब स्टेपसँग जोड्नु पर्यो, जुन हामीले हिजोको स्टेपमा 23 सम्म युज गरेको थियो, 20, 21, 22, 23, र 23 देखि 22 सम्म यो भयो, 23 सम्म। अब 24 देखि यिनीहरूलाई राख्नुपर्छ। मैले अलिकति स्टेपको पनि कुरा गरिहालेँ अहिले यहाँ, र यसलाई के गर्नु पर्यो, स्टेपमा राख्नलाई यसलाई क्लिक गर्नु, जुनलाई चाहिने त्यसलाई राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जानुहोस्, अब्जेक्ट प्रपर्टिजमा गएर यसको कन्डिसन टु सोमा W ग्रेटर देन 24 हालिदिनुहोस्, र त्यसपछिको यसको स्टेप यहाँ देखाउँछ। अब यहाँ हेर्नुहोस् त, एडभान्स भित्र यहाँ कन्डिसन टु अब्जेक्टमा W ग्रेटर देन 24, यो चाहिँ 24 भन्दा माथि आएपछि देखोस् भनेर राखेको हो। यसलाई मैले कपी गरेँ, पछिलाई सजिलो हुन्छ भनेर यसलाई कपी गरेर यसलाई हालेँ। यो 24 मा मात्रै देखिन्छ, 24 भन्दा ठुलोमा। अब तल क्लिक गरेँ अर्को स्टेपलाई, र यसलाई चाहिँ अब 25 मा मात्रै देखोस् भन्नलाई फेरि यहाँ कन्ट्रोल V गरेर यसलाई 25 बनाएर इन्टर हालेँ, यो 25 मा देखिन्छ। अब त्यसपछि फेरि मैले अब यसपछिको स्टेप यो हो, र यो यसलाई मैले 25 पछि यसलाई चाहिँ 26 मा देखोस् भनेर यसलाई 26 बनाएँ र इन्टर हालेँ, यो 26 मा देखिने भयो। त्यसपछि मैले सबै एउटैमा राखेको कारणले गर्दाखेरि के भयो त, अब यो सबै एउटै धिक्का भयो क्या, एउटै धिक्का भएपछि अब यो सबै के हुन्छ त, यो 27 मा देखिने भयो हैन। यसरी चाहिँ कन्डिसन टु सो राख्ने बित्तिकै अब हाम्रो के हुन्छ त भन्दाखेरि अब यो कन्डिसन टु सोले यसलाई स्टेप बाइ स्टेप गरेर देखाउँछ है। जस्तै यहाँ हेर्नुहोस् त, यो भयो, यो टेबल सक्यो, टेबल सकेपछि यो देखायो 25 मा, त्यसपछि यो देखायो, त्यसपछि यो देखायो, त्यसपछि यो। यसरी चाहिँ हामीले स्टेप बाइ स्टेप चाहिँ यसरी कन्डिसन टु सो राखेर गर्ने। हाम्रो यो क्याल्कुलेसनको पार्ट यही भयो। अब क्याल्कुलेसनको पार्ट सक्यो, अब थोरै अब 10-15 मिनट म ग्राफको पार्टमा जाँदैछु। यो क्याल्कुलेसनलाई
मैले अफ गरेँ र क्याल्कुलेसनको लागि हामीलाई यो मेडियन चाहिने भएको कारणले गर्दाखेरि मैले मेडियन हामीले यो इनपुट बक्स भित्र एकैचोटि राखेर निकालेका थियौँ र हामीलाई अल्जेब्राको पार्टमा मेडियन मात्रै चाहिने भएकोले मैले मेडियन भनेर यहाँ छुट्टै निकाल्ने भयो र मेडियनमा के हुन्छ त यल प्लस जुन अघिकै कुरालाई मैले यहाँ टाइप गरेँ एल प्लस भनेर के थियो त ब्र्याकेटमा आई बाई मैले सिम्बल त्यही कारणले गर्दाखेरि एउटै खालको युज गरेको छु आई डिभाइड एफ ब्र्याकेटमा अनि फेरि अर्को ब्र्याकेटमा बी थियो अनि माइनस सिएफ थियो बी माइनस सिएफ र यसलाई इन्टर हान्ने बित्तिकै यहाँ हेर्नु है मेडियन देखाउँछ लास्टमा मेडियन चाहिँ 125/4 फ्र्याक्सनमा देखाएको छ तर यो डिस्प्ले हुँदाखेरि चाहिँ पोइन्टमै हुन्छ डेसिमलमै हुन्छ र यहाँ अल्जेब्रा पोर्सनमा चाहिँ यो सी इक्वल्स टु भनेर मेडियनलाई इन्डिकेट गर्छ अब यही मेडियनको युज गरेर म अब यतापट्टि ग्राफमा चाहिँ अलिकति यो कन्सेप्ट कसरी दिन सकिन्छ भन्ने कुरा अब गर्दैछु अब मैले यसलाई एक्चुअली ग्राफिक टुललाई मैले अहिले क्लोज गरेँ त्यसको अब काम सक्यो हाम्रो अब मैले यो ग्राफ यहाँ बनाउनु पर्ने भएकोले मैले ग्राफमा अलिकति अब यसमा ध्यान केन्द्रित गराएँ है सबैको अब मैले यसमा ग्राफमा चाहिँ हामीले यो ओजाइट बनाउँदैछौँ है ओजाइट माथि यसरी कर्भ लाइनहरू बनाउँदैछौँ यो डाटा अनुसारले र त्यसको लागि अलिकति ग्राफमा हामीले मिलाउनु पर्ने हुन्छ र मैले यो ग्राफमा गएर राइट क्लिक गरेँ यहाँ ग्राफिक्समा गएर अलिकति यो ग्राफलाई अलिकति मिलाउनु पर्ने हुन्छ हामीले र ग्राफमा बेसिकमा जुन यो लाइन स्टाइल छ यो लाइन स्टाइललाई मैले डबल एरोमा लगेँ किनभने हाम्रो यो ग्राफमा एक्सिसहरू त दुईटै अनि इन्फाइनाइटसम्म जान्छ त्यही भएर चाहिँ मैले दुईटै एरो देखाएँ र यसलाई अलिकति बोल्ड पनि गरेँ बोल्ड गरेपछि अलिकति ग्राफ बोल्ड देखिन्छ त्यसपछि मैले एक्स एक्सिस क्लिक गरेँ एक्स एक्सिसमा अब यो 1 को डिफरेन्समा छ मैले यसलाई अलिकति चेन्ज गरेँ कि 10 को डिफरेन्समा कि 5 को डिफरेन्समा राख्नुपर्ने हुन्छ हाम्रो मैले चाहिँ 5 को डिफरेन्समा राखेँ यसलाई र 5 को डिफरेन्समा राखेर यसलाई के गरेँ त इन्टर गरेँ अब हेर्नुहोस् त यहाँ 5 को डिफरेन्समा ग्राफ चेन्ज भएको छ त्यस्तै गरी वाइ एक्सिसलाई पनि त्यही गरेँ डिस्टेन्स चेन्ज गरेँ र यसमा 5 नै राखेँ 5 को इन्टरभलमा चेन्ज भयो र त्यसपछि ग्रिडको कुरा गर्ने हो भने अब ग्रिडमा अब अरू कुरा के होइन अब अलिकति कलर राख्ने हो भने कलरको कुराहरू राख्न सक्नुहुन्छ जस्तै कलरमा अब हाम्रो नर्मल ग्राफमा यो हरियो कलरमा बढी ग्राफहरू युज हुने भएकोले मैले यो नै कलर राखेँ ग्रिन कलरको र यसरी चाहिँ ग्राफमा गर्नुपर्ने सेटिङ मैले सकाएँ र यसलाई मैले सेटिङलाई अफ गरेँ र अफ गरेर अब यो ठुलो देखिरहेछ नि अब यो ठुलोलाई चाहिँ हामीले ग्राफलाई सानो बनाउनु पर्यो ग्राफलाई चाहिँ बिस्तारै सानो बनाउनु पर्यो त्यसको लागि चाहिँ कन्ट्रोल थिचेर माइनस थिचिरहनु त बिस्तारै तल बिस्तारै सानो बन्दै जान्छ यो ग्राफको होइन त बक्सहरू यसरी मैले कन्ट्रोल र माइनस थिच्दैछु र कन्ट्रोल र माइनस थिचेर यो ग्राफको बक्सलाई चाहिँ मिनिमाइज गर्दैछु यो सानो बनाउँदैछु यो कन्ट्रोल र माइनस है फेरि पनि भन्दैछु कन्ट्रोल र माइनसबाट त यो ग्राफ सानो बन्दै जान्छ र यसरी मैले ग्राफलाई आफूलाई चाहिएको साइजमा चेन्ज गर्ने 5 को डिफरेन्समा यसरी चेन्ज भयो र 5 को डिफरेन्समा यसरी सानो बनाइसकेपछि हामीलाई त अब यो ओजाइट भनेको त पोजिटिभतिर मात्रै चाहिने हो पोजिटिभ साइज मैले यत्रो बनाएँ र यो पोजिटिभ साइजमा चाहिँ चाहिने भएकोले अब ग्राफलाई मैले यसरी तानेर तल झारेँ यसरी पोजिटिभलाई मात्रै इन्डिकेट गराउनलाई यो ओरिजिनलाई चाहिँ यता छेउमा भित्तामा ल्याए तल लेफ्ट कर्नरमा ल्याए लेफ्ट डाउन कर्नरमा लेफ्टतिर डाउन कर्नरमा है अब यसरी गरिसकेपछि अब हामीले यहाँ पहिला पोइन्टहरू राख्नुपर्ने हुन्छ र यसको लागि म फेरि स्प्रेडसिटमा गएँ र स्प्रेडसिटको यहाँ मैले पोइन्ट्सहरू चाहिने भएकोले मैले पोइन्ट्स भनेर टाइप गरेँ यो पोइन्ट्सहरूलाई चाहिँ मैले उतापट्टि चाहिँ देखाउँदैछु र यो पोइन्ट्सहरू चाहिने भएकोले मैले पोइन्ट्स भनेर टाइप गरेँ र यो पोइन्ट्सहरू चाहिँ के हो भन्दाखेरि यो अप्पर लिमिट र सिएफ को कोअर्डिनेटहरू नै पोइन्ट हो अप्पर लिमिट र सिएफ अप्पर लिमिट भनेको एक्स एक्सिस भयो जति जति माथि गयो त्यति अप्पर लिमिट हुँदै जान्छ र सिएफ भनेको फ्रिक्वेन्सी इन्क्रिज हुँदै जाने हो त्यसैले अब यो कोअर्डिनेट्सहरू अथवा पोइन्ट्सहरू के हो त भनेर इक्वल्स टु थिच्नु अनि शिफ्ट 9 थिचेर ब्र्याकेट ल्याउनुहोस् ब्र्याकेट ल्याएर अप्पर युमा भएको फर्स्टलाई क्लिक गर्नुहोस् कमा अनि त्यसपछि सिएफलाई क्लिक गर्नुहोस्
एउटा पोइन्ट अनि इन्टर गर्नुहोस्, एउटा पोइन्ट जेनेरेट भयो। त्यहाँ हेर्नुहोस् त ग्राफमा पनि देखिराख्नु भएको छ पोइन्ट है, ग्राफमा पनि देखिराख्नु भएको छ। त्यस्तै गरी अब सेकेन्डमा पनि फेरि इक्वल्स टु अब ब्र्याकेट भित्र अब सेकेन्ड भनेको हाम्रो 20 हो अप्पर लिमिट कमा र अनि अर्को हाम्रो सीएफ चाहिँ यहाँ 10 सम्म पुग्ने भयो सेकेन्डमा हाम्रो ग्राफ 10 सम्म माथि पुग्ने भयो। त्यसपछि फेरि इक्वल्स टु फेरि ब्र्याकेट अब 25 अनि यहाँ कमा र यहाँ सीएफ थर्डमा 20 छ, यो चाहिँ थर्ड पोइन्ट भयो। त्यस्तै गरी अर्को फेरि इक्वल्स टु र हाम्रो अब 30 को पालो छ हैन, सीएफ 30 को पालो छ, सरी अप्पर लिमिट 30 र यसको चाहिँ मैले अलिकति यहाँ देखिएन एकछिन है। सीएफ भनेको अब यो ई लाई हेर्दैछु है, 30 को के छ ई, सीएफ भनेको यो भयो। त्यसैले मैले ब्र्याकेट छुटाएछु त, ब्र्याकेट भित्र 30 को एकछिन है इक्वल्स टु अनि ब्र्याकेटमा 30 को कमा के हुने भयो त 40 हुने भयो है, 30 कमा 40। अनि त्यस्तै गरी इक्वल्स टु त्यहाँ यतापट्टि पोइन्टहरु पनि जेनेरेट भइरहेछ है, हेर्न सक्नुहुन्छ ग्राफमा। त्यस्तै गरी अब 35 को लागि हाम्रो सीएफ कहाँसम्म पुगेको छ त भन्दा 47 सम्म पुगेको छ, यसलाई पनि इन्टर गरे र लास्टमा फेरि इक्वल्स टु 40 ब्र्याकेटमा लास्टको हाम्रो अप्पर लिमिट 40 हो, 40 को चाहिँ कमा कहाँसम्म पुगेको छ 50 सम्म पुगेको छ हैन, यसलाई पनि इन्टर गरे। यसरी चाहिँ 5 वटा चाहिँ हाम्रो पोइन्टहरु यहाँ जेनेरेट भएको छ है। अब यो अलिकति यसले छेक्यो, मैले यसलाई अलिकति तल सारे, यतापट्टि साइडमा राखे यसलाई, यसले ठाउँ अलिकति ओभरट्यो त्यही भएर। अब यो 5 वटा पोइन्टहरु हेर्नुस् त, पोइन्टहरु आएको छ। अब यो पोइन्टहरुलाई हामीले कनेक्ट गर्ने बित्तिकै के हुन्छ त, यो एउटा कर्व बन्छ, ओजाइड बन्छ र त्यो ओजाइड बनाउने तरिका चाहिँ के हो भन्दाखेरि इनपुट बक्समा जानुस्। अब हाम्रो यो एसपी लाइनको हाम्रो स्प्रेडसिटको काम लगभग सकिएको छ, यसलाई मैले क्लोज गरे र अब यो 5 वटा जुन छ यो पोइन्टहरुलाई मैले जोइन गरिदिन्छु। यो जोइन चाहिँ हामी इनपुट बारमा के टाइप गर्छौं भन्दाखेरि एसपी लाइन भनेर टाइप गर्नुस् है, एसपी एलआईएनई एसपी लाइन टाइप गर्ने बित्तिकै त्यहाँ डिस्प्लेमा आइसक्यो लिस्ट अफ पोइन्ट छान्ने कि के छान्ने भनेर मैले फर्स्टै लिए एसपी लाइनको। यसले चाहिँ फ्री ह्यान्ड लाइन कर्व यसले दिने गर्दछ। त्यसैले एसपी लाइन टाइप गरेर लिस्ट अफ पोइन्टमा हामी ओरिजिनबाट नै हामी जहिले पनि सुरु गर्ने भएकोले सुरुमा मैले क्यापिटल ओ टाइप गरे, ओ बाट हाम्रो ग्राफ सुरु भयो कमा त्यसपछि हाम्रो यो पोइन्टहरु के हो त D11 छ, D11 गरे कमा त्यसपछि हाम्रो अर्को पोइन्ट छ D12 कमा त्यसपछि D13 छ। यो पोइन्टहरुलाई टाइप गर, पोइन्टहरुको कोअर्डिनेटहरुको नाम। त्यस्तै D14 कमा र D15 यसरी टाइप गरेर इन्टर गर्नुस् त। हेर्नु त ग्राफमा ठ्याक्कै हाम्रो ओजाइड देखिएको छ। यो हाम्रो टेबल अनुसारको जुन हामीले क्याल्कुलेसन गरेर जुन टेबल बनाएको छ त्यही अनुसारको हाम्रो यो ग्राफमा ओजाइड देखिएको छ र ओजाइडमा अब हामीले कतिवटा मेडियन भनेर डिस्प्ले गराउनु पर्ने हाम्रो मेन काम हो। अब यसको लागि के गर्नु पर्यो त, सबैभन्दा माथि D15 छ, यो माथिको पोइन्टले हाम्रो सिधा अगाडि यहाँ जुन छ त्यसले के जनाउँछ त भन्दाखेरि यहाँ n को भ्यालु जनाउँछ, यसले n को भ्यालु जनाउँछ र यो n को भ्यालु मैले अलिकति यो गरे। अर्को एउटा पनि रहेछ है, मैले यहाँ माथि हेर्न छुट्याएको छ, एउटा पोइन्ट कम भएछ। म अहिलेको एसपी लाइनमै गए, अहिलेको एसपी लाइन एकछिन म कन्ट्रोल जेड गरेर म फेरि गरे है त, एरोबाट ल्याउनु न सर, नभए एरो साइडमा एरोबाट कि ड्रप डाउन एरोबाट आउँछ नि, यता इनपुटको साइडमा छ नि यताबाट। अब यसमा एउटा थप्नु पर्ने भयो किनभने माथि पोइन्ट देखिएन छ। अब यसमा कमा गरेर डी लास्ट पोइन्ट 16 पनि रहेछ, 16 पनि थपियो र त्यहाँ पनि जोडियो है। यसरी लास्ट पोइन्ट चाहिँ हाम्रो D15। अब मैले यो सबै यो पोइन्टहरुको जुन छ यो
यो पोइन्टहरुको मैले नेमहरुलाई चाहिँ उ गरे है त नेमहरुलाई चाहिँ मैले लेभलहरुलाई चाहिँ मैले उ गरे त्यसरी सो हाइट लेभलमा मैले क्लिक गरेर सबैको नेमहरुलाई चाहिँ मैले यसरी क्लिक गर्दै यो नेमिङहरुलाई चाहिँ यो अलिकति देखिदाखेरि 4 देखियो त्यसले गर्दाखेरि मैले सबैको पोइन्टहरुको लेभललाई चाहिँ मैले हाइड गरेँ र यसरी चाहिँ एउटा ग्राफ बनेको छ र यो ग्राफमा सबैभन्दा माथिको भ्यालुको सिधा यतापट्टि लेफ्टमा वाइ एक्सिसमा भनेको n को भ्यालु त्यसैले मैले के गरेँ भने अब प्यारलल लाइनबाट चाहिँ मैले डटेड लाइनहरु खिच्दै छु यहाँ माथिको टुल बारमा परपेन्डिकुलर लाइन भन्ने अप्सन भित्र नीरज सर हजुर हजुर यो तलतिरपट्टि त्यो पहिला एसपी लाइन दुईटा आछ एउटा चाहिँ पहिला बनाएको चाहिँ यसलाई डिलिट गरिदिनु न यहाँ डबल देखिरहेछ डबल देखिरहेछ हुन्छ भनेको के अब एसपी लाइन यो नाम के भनेर ए डी हो कि सर डी हो हजुर सर मैले यसलाई हाइड गरेँ सर यो डिलिटै गरेको पनि हुन्छ मैले चाहिँ अहिले हाइड मात्रै गरेँ है त अब त्यसपछि म यो पोइन्टहरुको जुन कोअर्डिनेटको नामहरुलाई चाहिँ मैले हाइड गरेँ अब म जाने भयो यसलाई मैले अब म प्यारलल लाइन ड्रा गर्दैछु परपेन्डिकुलर लाइन भित्र हाम्रो प्यारलल लाइन भन्ने अप्सन छ र प्यारलल लाइन अप्सनमा यसरी गर्दाखेरि यसले नै आफैले भन्छ सेलेक्ट पोइन्ट एन्ड प्यारलल लाइन भनेछ पहिला मैले पोइन्ट सेलेक्ट गरेँ यहाँबाट प्यारलल बनाउनु पर्ने हो त्यसैले पोइन्टलाई सेलेक्ट गरेँ र हाम्रो एक्स एक्सिससँग प्यारलल भएको तर एक्स एक्सिसमा प्यारलल गरेँ यो प्यारलल लाइन ड्रा भयो अब प्यारलल लाइन ड्रा भएपछि हामीले यो पोइन्टलाई चाहिँ n को भ्यालु इन्डिकेट गर्नुपर्ने भएकोले म इन्टरसेक्टमा गएँ फेरि यो पोइन्ट भन्ने अप्सनमा हुन्छ यहाँ हेर्नुस् त इन्टरसेक्ट भन्ने छ इन्टरसेक्टमा क्लिक गरेर यो इन्टरसेक्ट जहाँ हुने ठाउँ छ त्यहाँ गएर ठ्याक्कै यो हात देखाउँछ र त्यहाँ क्लिक गर्ने बित्तिकै त्यो इन्टरसेक्टिङ पोइन्ट देखाउँछ र यो भनेको चाहिँ हाम्रो यन को भ्यालु भयो है यो यन को भ्यालु भयो मैले यसलाई रिनेम गर्न खोजेँ किनभने यो त यन हो नि त ए भन्दा पनि यन देखाउँदाखेरि राम्रो हो त्यसैले यसलाई रिनेममा पनि हुन्छ अर्को मेथड पनि छ यसलाई मैले एन टाइप गरेँ एन टाइप गरेर इन्टर गरेँ यो एन भनेको हाम्रो यो के हो त भन्दाखेरि हाम्रो नम्बर अफ आइटम्सको यो यन को भ्यालु टोटल फ्रिक्वेन्सी भयो हैन अब यसलाई हामीले त यो पुरै प्यारलल लाइनले देखाउने हैन यसलाई त हामीले के गर्नुपर्ने छ त भन्दाखेरि यसलाई हामीले यो सेगमेन्टले जोड्नु छ है यो माथिको यो प्यारलल लाइन चाहिँ हाइड गर्छौं हामी त्यसको लागि फेरि यता सेगमेन्ट भन्ने टुलमा जानु होला सेगमेन्टमा टुल जानुस् अनि यहाँ मैले पहिल्यै डटेड लाइन छाने डटेड लाइन मैले यो छाने मैले कलर पनि अलिकति चेन्ज गरेँ यसको कलर मैले नीलो लिए र नीलो लिएर अब यो यसमा मैले हिडनमै नेम यो सबै हिडन होस् भनेर यो लेभल चाहिँ नदेखोस् भनेर हिडन लिए र मैले यसमा क्लिक गरेँ र यसलाई यसरी ल्याएर जहाँसम्म ल्याउनु पर्ने त्यहाँ अर्को पोइन्टमा क्लिक गरेँ अब यहाँ एउटा पुरै सफा कुनै पनि लेभलहरु पनि छैन यसमा यसरी एउटा डटेड लाइन ल्याए र यो डटेड लाइन ल्याइसकेपछि हामीलाई यो प्यारलल लाइन चाहिँदैन अब भनेपछि यो प्यारलल लाइन हाम्रो भनेको जी भन्ने लाइन हो यो प्यारलल लाइनलाई मैले हाइड गरेँ अब यसले के जनायो त भन्दाखेरि हाम्रो ओजाइट सबैभन्दा माथि 50 सम्म पुगेको छ त्यसले यन जनायो यतापट्टि यनै लेखेको छु अब त्यसपछि हाम्रो यति भइसकेपछि अब हाम्रो n/2 भनेको मेडियन त n/2 पोजिसन भएकोले यो n र 0 को बीचमा हुने भयो n/2 र n/2 को लागि के गरौँ भन्दाखेरि यहाँ हामीले कोअर्डिनेट टाइप गरौँ एउटा कोअर्डिनेट टाइप गरौँ जसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि x चाहिँ 0 हुन्छ x0 कमा अनि हाम्रो चाहिँ के छ त भन्दाखेरि यो n को भ्यालु भनेको त हामीले अहिलेको स्प्रेडसिटमा सम्झिनुस् त स्प्रेडसिटमा n भनेको के छ अथवा हेर्नु है मैले हेर्नु है यो n/2 भनेको b हो नि त b नै n/2 हो नि त मैले b नै टाइप गरे है त बुझ्नु भयो नि है किनभने n/2 भनेको b हो नि त त्यसैले 0, b भनेपछि यसले के दिन्छ त यहाँ देखिसक्यो पोइन्ट यो n/2 भन्ने पोइन्ट दियो यसलाई मैले इन्टर गरे यो 25 भनेको ठ्याक्कै n/2 अब यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि यो a भन्ने पोइन्टलाई हटाएर हामीले अर्कै राख्नु पर्ने भएकोले मैले एकछिन है म मुभमा जान बिर्सेछु यो हात धुन बिर्सेछु है फेरि मैले टाइप गरे हामीले के टाइप गर्यो त 0, b टाइप गर्यो 0, b टाइप गरिसकेपछि त्यहाँ एउटा पोइन्ट देखायो यो पोइन्टलाई अब n को ठाउँमा n/2 राख्नु पर्ने भयो र त्यसको लागि फेरि मैले मुभमा हात धोएर आए
र यो ए लाई चाहिँ ए को अब्जेक्ट प्रपर्टिजमा गए ए को अब्जेक्ट प्रपर्टिजमा गएर यसको क्याप्सनमा मैले क्याप्सन जुन छ यसमा मैले के नाम राख्नु पर्यो भन्दाखेरि यसमा n/2 राख्नु पर्यो। n/2 पनि कस्तो आउनु पर्यो ल्याटेक्स को जस्तो आउनु पर्यो। त्यसैले फ्र्याक्सन यसरी स्ल्यास दिएर FRAC देखेपछि फ्र्याक्सन को काम गर्ने भयो। अनि ब्र्याकेट भित्र एउटा n राख्नु पर्ने भयो अनि अर्को ब्र्याकेट भित्र हामीले 2 राख्नु पर्ने भयो। अब यसलाई हामीले इन्टर गर्ने बित्तिकै यही रूपमा देखाउँछ तर अम्बिक सरले पहिला पनि भन्नुभएको थियो यसलाई डलर भित्र हाल्दियौ। डलर भित्र यसलाई डलर भित्र हालेपछि यसले ल्याटेक्स को आफ्नो रियल रूपमा चाहिँ यसले देखाउँछ। त्यसले डलर भित्र यो टाइप गर्नु। अब यसलाई अलिकति बोल्ड पनि गर्न सकिन्छ। मैले अलिकति बोल्ड पनि गरे स्ल्यास गरेर BOLD टाइप गरे। यसले बोल्ड अलिकति बोल्ड देखाउँछ। यसलाई एकल इन्टर गरौँ त। यो भएको छैन छ। योलाई डलरलाई सबसे अगाडि राख्नु पर्छ सायद है। डलरलाई सबसे अगाडि ठीक छ। हेर्नु n/2 देखायो है बोल्डमा देखायो। जस n/2 देखायो यो n/2 भनेको चाहिँ यो 25 भयो। अब के गर्ने त भन्दाखेरि यो n/2 को सिधा अगाडि हामीले ग्राफमा अब हेर्नुस् है। अब यो n/2 को सिधा अगाडि गएर यो कटमा कहाँ ठोकिन्छ त्यहाँ ठोकाउने अनि फेरि सिधा तल जाने नि हैन। हामीले 10 मा त यो ग्राफको कन्सेप्टमा यही गर्छौं है। n/2 मा सिधा अगाडि लगेर ग्राफमा ठोकाएर सिधा तल झार्छौं। त्यही भएर चाहिँ के गर्नु पर्यो भने दुईटा प्यारलल लाइन बनाउनु पर्यो। एउटा x एक्सिससँग प्यारलल अर्को y एक्सिससँग यसमा। र त्यसको लागि मैले फेरि प्यारलल लाइनमा गए। यो प्यारलल लाइन यहाँ गए। एउटा प्यारलल लाइन भनेको चाहिँ यहाँबाट बनाउनु पर्यो कुनसँग भन्दाखेरि x एक्सिससँग। अर्को प्यारलल लाइन बनाउनु पर्यो फेरि कहाँ त भन्दाखेरि अब एक्चुअली है त यो प्यारलल लाइन बनाए मैले यसलाई पनि अहिले एकछिनमा इन्टरसेक्ट पनि लिनु पर्यो बा। इन्टरसेक्ट पोइन्ट चाहिँ फेरि कस्तो हुन्छ भने यो दुईटाको नलिउ अर्को प्यारलल लाइन बनाऊ के। त्यो अर्को प्यारलल लाइन बनाउनलाई चाहिँ मैले मेडियन यहाँ टाइप गरे हैन। मेडियन पहिला निकाले कि यहाँ तल मेडियनको जुन पोइन्ट निकाल्ने भयो त्यसको लागि फेरि इनपुट भित्र गएर हाम्रो मेडियन C ले जनाएको छ क्यारे हैन। अघि C आथ्यो हैन मेडियन C आथ्यो हैन। C आथ्यो भनेपछि C, 0 गरिसकेपछि यसले मेडियनको पोइन्ट दिन्छ। हेर्नुस् तल B दियो है। B भन्ने पोइन्ट यो चाहिँ मेडियन हो हाम्रो। अब यो मेडियन भनेपछि अब हामीले यो प्यारलल लाइनमा B भन्ने पोइन्टबाट y एक्सिससँग प्यारलल खिच्दिने। ल हेर्नुस् अब यहाँ ठ्याक्क इन्टरसेक्ट भएको पोइन्ट चाहिँ यो हामीले अब यो लाइनहरुको इन्टरसेक्सन पोइन्ट लिने के हामीले। अब पोइन्टमा गएर अब पोइन्ट भन्ने अप्सनमा गएर इन्टरसेक्ट। अब इन्टरसेक्टमा मैले यो लाइन र यो लाइनको इन्टरसेक्ट भएकोले मैले लाइनहरुलाई क्लिक गरे। धेरै तरिका छ हैन। मैले यसरी दुईटा लाइनहरुलाई क्लिक गरे यसले इन्टरसेक्ट दियो। अब इन्टरसेक्ट दिइसकेपछि अब मैले यो दुईटै हामीलाई चाहिने तीनटै पोइन्टहरु कनेक्ट गर्ने पोइन्ट आइसक्यो। अब मैले यिनीहरुलाई हाइड गरे। यो लाइनहरुलाई हाइड गरे। एउटा K भन्ने लाइन आएको छ अर्को J भन्ने लाइन आएको छ र इन्टरसेक्सन पोइन्ट यो भयो। अब यिनीहरुलाई जोड्नु पर्यो र मैले जोड्दाखेरि अब यसलाई चाहिँ मैले रेड कलर लिए। सरी ग्राफिकको रेड भयो है। र मैले सेगमेन्टमा गए। म सेगमेन्टमा मैले जोड्न लागिरहेको छु यिनीहरुलाई। सेगमेन्ट भित्र मैले डटेड लाइन अब यसलाई रेड कलरले मैले लिए र मैले अब यो पनि हिडनमै होला सायद हिडनमै छ। अब योसँग यो जोडौं अनि फेरि योसँग यो जोडौं। यसरी चाहिँ ठ्याक्क तल के आयो त यो मेडियनको कन्सेप्ट चाहिँ हामीले यसरी दिन सक्यौ। अब मेडियन क्लास पनि यही छ किनभने 25 र 30 को बीचमा छ यो तल झर्दाखेरि हैन। त्यसले मेडियन क्लास चाहिँ 25-30 भयो यसको र यसको मेडियन चाहिँ यति भयो भनेर अब हामीले मेडियन भनेर पनि डिस्प्ले गर्न सक्छौं। म अलिकति यसलाई मुभमा गएर अलिकति सानो बनाए यो ग्राफलाई किनभने अझै पनि हामीले भेरिएसन छैन हेर्न। मैले यसलाई कन्ट्रोल माइनस गरेर अझै अलिकति सानो बनाएर यसलाई यत्रो बनाए र यो माथिको लाइन सरी फेरि यो हात धुन्न चाहिँ बिर्सिन्छ के टाइममा। अब यति गरिसकेपछि अब तल मेडियन भनेर एउटा टेक्स्ट लेख्दियौ। यो टेक्स्टमा गएर
मेडियन MEDIAN मेडियन भनेर लेख्दियो इक्वल्स टु अब यो चाहिँ मैले ल्याटिक्समा लेखिन यतिकै लेखेँ र मेडियन इक्वल्स टु भनेर एउटा हाम्रो मेडियन त के हो त सी हो नि त त्यसैले मैले इनपुट बक्स भित्र सी लेखेँ यो हामीले इम्प्टी बक्स भित्र सी लेखेँ है त सी लेखेँ यसले मेडियन जनाउँछ यसलाई मैले अलिकति यसलाई ल्याटेक्स दिनै पर्छ छैन मैले ल्याटेक्स दिएन र यसलाई मैले ओके गरेँ र यसलाई मैले यो मेडियनलाई ठ्याक्कै यसको तल हालेँ है यो डी भन्ने पोइन्ट पनि एक्स्ट्रा आएको छ यो डीलाई पनि मैले हटाएँ र यसरी चाहिँ हामीले माथिको पोइन्ट पनि यो पनि हाइड गर्नु पर्यो अब यहाँ माथिकोले यो हाम्रो कर्व 50 सम्म पुगेको छ एउटा 50 को हाफ भनेको 25 भयो n/2 यसले जनायो र यसको सिधा अगाडि गयो यसलाई पनि मैले यसलाई सो अब्जेक्ट सो लेभल मात्रै गरेँ ताकि यो पोइन्टलाई चाहिँ इन्डिकेट गरोस् अनि यसको तल ठ्याक्कै बी छ यो पनि मैले सो लेभल मात्रै गरेँ यो नदेखोस् अब मिडियन भयो अब यसमा चेन्ज गरौँ है त एकैलाई चेक गरौँ जस्तै 10 को सट्टामा अब लोवर लिमिटलाई 0 मा राखौँ है 0 मा राखेर हेरौँ त त्यही अनुसारले चेन्ज भएको छ र तल मिडियन पनि हेर्नुस् त अब 16.25 भनेको छ यसको मिडियन क्लास भनेको 15 र 20 को बीचमा र हामीले फ्रिक्वेन्सी चेन्ज गरे त्यही अनुसारले यो कट पनि चेन्ज हुन्छ जस्तै यो 7 को ठाउँमा मैले 17 एकपल्ट लेखेँ 17 हैन यही अनुसारले चेन्ज गर्न सक्छौं धेरै ठुलो फ्रिक्वेन्सी लिँदाखेरि चाहिँ हामीले ग्राफ अलि सानो बनाउनु पर्छ किनभने हाम्रो स्क्रिनमा अलि भ्याउँदैन जस्तै डिफरेन्स पनि अब मैले 5 को ठाउँमा 2 3 लिए 3 को डिफरेन्स लिने बित्तिकै त्यही अनुसारले चेन्ज हुन्छ र ठ्याक्कै मिडियन पनि देखाउँछ यसले हैन यसरी चाहिँ हामीले ग्राफमा कन्सेप्ट अनुसारले चाहिँ यो मिडियन के हो कसरी हो भन्ने कुराहरु ग्राफमा पनि हामीले डिस्प्ले गराएर देखाउन सकिने भयो र यसको साथसाथै चाहिँ यसमा हामीले क्याल्कुलेसन पनि सँगसँगै देखाउन सकिने भयो यसरी चाहिँ हामीले दुईटै तरिकाबाट चाहिँ हामीले एउटै फाइलमा चाहिँ दुईटै डिस्प्ले गराएर चाहिँ हामीले देखाउन सक्छौं जस्तै मैले अर्को ग्राफिक्स पनि देखाएँ यो ग्राफिक्स भनेको अघि नैको रहेछ मैले ग्राफिक र ग्राफिक टु दिए ग्राफिक्स मैले अल्जेब्रालाई हाइड गरेँ अब अल्जेब्रा काम छैन अल्जेब्रालाई हाइड गरेँ र यसरी हामीले दुईतिरबाट यसरी दुईटा फाइल बनाएर चाहिँ हामीले देखाउन सक्छौं यसमा यतापट्टि क्याल्कुलेसन पनि सँगसँगै गर्न सकिन्छ र यसको डिस्प्लेमा यतापट्टि ग्राफिकली पनि हामीले देखाउन सक्छौं र यति भन्दै ल मेरो प्रस्तुति आज यति नै रमेश जयसवाल सरले ह्यान्ड रेज गर्नु भएको थियो केही भन्ने खोज्दै हुनुहुन्छ सर भन्नु त एक मिनेट नमस्कार सम्पूर्ण सर र म्याडमहरुमा म रमेश जयसवाल सर एउटा मैले थुप्रै सरहरुको फाइल हेरे जस्तै फ्रिक्वेन्सीमा यहाँ 6 वटा मात्रै एलिमेन्ट राख्नु भएको छ के 6 वटा भन्दा बढी यही फाइलमा मैले 7 वटा राखे भने के यो डायनामिक फाइलले काम गर्छ सर 7 वटा गरेको छ यो हामी पहिले अब फ्रिक्वेन्सीमा इनपुटै हामीले 6 वटाको लिस्ट बनाएको छ हैन सर 6 वटाको लिस्ट बनाउँदाखेरि हजुर भनेको जस्तै सर प्रब्लम हुन्छ नि त अब कहिले स्टोर कहिले कहीं 6 वटा छ 7 वटा छ त हामी के यस्तो बनाउन सक्छौं र जस्तै एउटै फाइलले जम्मैमा काम लागोस् नसकिने हैन सर हैन त्यहाँ फेरि कन्डिसन चाहिँ धेरै राख्नु पर्ने हुन्छ के अलि धेरै नै टाइम लाग्छ त्यो अलिकति टाइम लिएर बनायो भने चाहिँ नसकिने चाहिँ होइन त्यहाँ चाहिँ हामीले हरेक चोटीमा अब 7 वटामा यो देखोस् 8 वटामा यो देखोस् भनेर हरेकलाई अब राखेर त साध्य नै हुँदैन सर त्यही भएर चाहिँ अब एउटै फ्रिक्वेन्सीको नम्बर चाहिँ कतिवटा राख्ने भन्ने चाहिँ फिक्सै गरेर हुन्छ होला सर जस्तै अब 7 वटा राख्नेपछि 8 वटा भएको बेलामा SS2 देखोस् भने फेरि त्यहाँ कन्डिसन टु सो कुन बेलामा देखाओस् भन्ने हुन्छ अथवा मोडल हामीले युज गरेर हामीले कपी पेस्ट गरेर अर्कोमा 7 वटाको मोडल बनाऊ अर्कोमा 8 वटा एउटै फाइलमा एउटै क्लिकमा गर्न चाहिँ गाह्रै हुन्छ सर रमेश सर तपाईसँग आइडिया छ त्यस्तो ट्रिक छ 6 वटालाई 7 वटा झ्याप्पै त्यसरी छोटो रुसमा बनाउने यसैमा त्यो त छ सर मैले बनाएको थिएँ त्यही कारणले सोधेको हल्का मैले बनाइसकेको छु सर यो एउटै फाइलले जुनसुकै पनि चाहे 5 वटा राख्नु चाहे 2 टा राख्नु 3 टा राख्नु जम्मैमा काम गर्छ त्यही त अब त्यो ट्रिक छ भने शेयर गरौँला सर अब शेयर गरौँ मेरो चाहिँ अब यही प्रस्तुति ल धन्यवाद धेरै धेरै है अब लगभग अलिकति टाइम खाए प्रोबेबिलिटी टिमलाई पनि माफी चाहन्छु है अलिकति टाइम लिए हजुरहरुको ल अन्त्यमा चाहिँ स्ट्याटिस्टिक्सको सबै टिमलाई र साथसाथै हाम्रो यो एसटीएफटी लाई विशेष धन्यवाद
दिँदै हाम्रो प्रस्तुति स्ट्याटिस्टिक्सको यही अन्त्य भएको कुरा जानकारी गराउँछु। धन्यवाद मेघलाल सर। हस् सर, हस्, धन्यवाद सर। धेरै राम्रो प्रस्तुति गर्नुभयो। हिजोको हाम्रो बाँकी अंश थियो यसलाई ग्राफिकली कसरी रिप्रेजेन्टेसन गर्ने भन्ने कुराकानी आज सरले स्पष्ट पारेर जानु भइसकेको छ। अब हामी ढिलो नगरिकन हामी प्रोभाबिलिटीको ग्रुपका सरहरूको मेम्बरहरूलाई यसको टाइम प्रोभाइड गर्नेछौँ। सरहरूलाई मैले अनुरोध गरेँ, हाम्रो समय अलिकति खुम्चियो, तथापि तपाईँहरूको आफ्नो प्लानिङ अनुसार अगाडि बढ्नु होला। भोलिका दिनमा फेरि हाम्रो यसको समयलाई अवगत गर्न सकिनेछ। त्यसकारण आफ्नो प्रस्तुतिलाई ढुक्कसँग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नवराज सर। धन्यवाद मेघलाल सर। दिल्ली सर, नारायण सर, रेडी हुनुहुन्छ तपाईँहरू? हजुर सर, हजुर। ठिक छ सर। धन्यवाद मेघलाल सर। जसरी हाम्रो यो सगरमाथा र राष्ट्रिय झण्डा अटल छ, त्यसै गरी हामी सधैँ अटल रहनुपर्छ भन्न चाहन्छु र म यसमा केही कुरा जोड्न चाहन्छु। सगरमाथा हिमाल सधैँ हाँसेको देख्न पाऊँ, सगरमाथा हिमाल सधैँ हाँसेको देख्न पाऊँ, त्यही हिमालमा डाँफे मुनाल नाचेको देख्न पाऊँ। अनगिन्ती दुःख पीडा कष्ट सहेर जन्मेको यो, अनगिन्ती दुःख पीडा कष्ट सहेर जन्मेको यो एसटिएफटी म्याथ नेपाल जुगौँ जुग बाँचेको देख्न पाऊँ, एसटिएफटी म्याथ नेपाल जुगौँ जुग बाँचेको देख्न पाऊँ। धन्यवाद। आजको यस महान कार्यक्रमका सभाध्यक्ष आदरणीय गुरु श्री कृष्ण आचार्यज्यू, प्रमुख अतिथि एसटिएफटी नेपालका परिकल्पनाकार आदरणीय व्यक्तित्व श्री भूपति बस्यालज्यू, केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय सारिणी व्यक्तित्व श्री नवीन कुमार पौडेलज्यू, केन्द्रीय महासचिव श्री देवी प्रसाद शर्माज्यू, सचिव श्री हरिहर दाहालज्यू, केन्द्रीय प्राविधिक समिति संयोजक आदरणीय गुरु श्री घनश्याम अधिकारीज्यू, यस कार्यक्रमका कोअर्डिनेटर श्री भिखलाल बरालज्यू लगायत एसटिएफटी केन्द्र, प्रदेश र स्थायी तहका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूप्रति हामी प्रोभाबिलिटी टिम यानि कि हामी तीन भाइको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्दछौँ। आजको यो कार्यक्रममा हामी तीन भाइ हजुरहरूको सामु प्रोभाबिलिटी टपिकमा सहजीकरण गर्न गएका छौँ। यो प्रोभाबिलिटी टपिकको सहजीकरणको अवधिभर तपाईहरूलाई हामीले जानेका विषयवस्तुहरूको सहजीकरण गर्नेछौँ। यो अवधिभर हामी तीन भाइ यो फोरमको भरपूर सदुपयोग गर्नेछौँ। सहजीकरणको अवधिमा सहभागी सर म्यामहरूलाई केही समस्या आइपरेको खण्डमा च्याट बक्समा आफ्ना प्रश्नहरू राख्नुहोला भन्न चाहन्छु, जसको उत्तर हाम्रा सहजकर्ता सर म्यामहरूले दिनुहुनेछ। यदि बीचमा हामीलाई केही प्राविधिक कठिनाइहरू आइपरेको खण्डमा मात्र हाम्रा सहजकर्ता सर म्यामहरूको सहयोग लिनेछौँ भन्ने कुराको जानकारी गराउँदै आजको हाम्रो प्रस्तुतितर्फ जाने अनुमति चाहन्छौँ। सबैभन्दा पहिले हामी आफ्नो परिचयबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र परिचय दिनुभन्दा पहिले हाम्रो यो प्रोभाबिलिटी सहजीकरण कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। अन्तर्हृदयदेखि नै साधुवारका शब्दगुच्छाहरू अर्पण गर्दै फेरि पनि हार्दिक स्वागत गर्दछौँ हामी प्रोभाबिलिटी टिम। हामी परिचयमा अगाडि बढाउन चाहन्छौँ। नारायण सर, आफ्नो परिचय अगाडि बढाइदिनु होला। हजुर सर, सबैलाई नमस्कार। यस गरिमामय भर्चुअल सहजीकरण कार्यक्रममा उपस्थित सम्पूर्ण गुरुजनहरूप्रति सर्वप्रथम त म अभिवादन व्यक्त गर्न चाहन्छु। म नारायण प्रसाद श्रेष्ठ, मेरो विद्यालय स्काई राइडर आवासीय माध्यमिक विद्यालय चितवनमा पर्छ। यो रत्नगर 13 अन्तर्गत छ। हामी आज र भोलि तीन भाइ मिलेर प्रोभाबिलिटी च्याप्टरको चाहिँ हामीले सहजीकरण गर्दैछौँ। आशा छ सम्पूर्ण सर म्याडमहरूले म्याडमहरूबाट भरपूर सहयोग मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ र मेरो यो सम्पूर्ण बायोडाटा मैले यहाँ दिएको पनि छु। त्यसबाट पनि मेरो परिचय आइरहेको छ।
भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। नमस्कार साथीहरू। हजुर हजुर नमस्कार। म दिलराज भुषाल। मैले सम्बोधनलाई यथावतै राखेर अगाडि बढेँ। हाम्रो समय धेरै घर्किसकेको छ। आज हामी अझै 2 जना साथीहरूले आज प्रेजेन्ट गर्नेछौँ। कतिसम्म सकिन्छ हेरौँ। म दिलराज भुषाल। मेरो विद्यालय विजय स्मारक माध्यमिक विद्यालय दिल्ली बजार काठमाडौँ र मेरो स्थायी ठेगाना सन्धि खर्क 9 अर्याखाँची र अरू यही छ। अगाडि बढ्नु होला नमरा सर। सम्पूर्णमा हार्दिक नमस्कार। म नमराज जैसी, प्रोबाबिलिटी टिमको ग्रुप लिडर। मैले अध्यापन गर्ने विद्यालय नवज्योति स्कुल सुर्खेत नेपाल, जुन कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पर्दछ। मेरो इमेल एड्रेस यहाँ छ। मेरो फेसबुक पेज पनि राखेको छु। आदरणीय सर म्यामहरूले फेसबुक पेजमा हेर्नुभयो भने एसई दिने विद्यार्थीहरूको लागि मोर देन 200 क्वेसनहरू सल्भ गरेर राखिएको छ। त्यसै गरी युट्युब च्यानल पनि यहाँ छ। तपाईँहरूलाई पावर पोइन्ट सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी कुनै पनि भिडियोहरू चाहियो भने यहाँ पाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो दिल्ली सरको पनि छ र नारायण सरको पनि हामी यहाँ प्रस्तुत गरेका छौँ। तिनै भाइले आफ्नो बायोडाटा यहाँ तपाईँहरूलाई प्रेजेन्ट गरेका छौँ। हाम्रो परिचयलाई हामी यहीँ रोक्न चाहन्छौँ र आजको प्रस्तुतितर्फ हामी अगाडि जान चाहन्छौँ। आवर टपिक प्रोबाबिलिटी। आदरणीय सर म्यामहरू यहाँ नकरिदिनु होला। नवराजलाई डिसेबल बनाउनुहोस् त एन्ड्रोइडलाई। मैले बनाइसकेँ। आवर टपिक प्रोबाबिलिटी। वेलकम टु अल आवर टुडेज प्रोग्राम। म चाहिँ प्रोबाबिलिटी भित्र जान चाहन्छु। ओपन हुँदैछ। ओपन भएको छ दिल्ली सर। आदरणीय सर म्यामहरू, मलाई जहाँसम्म लाग्छ प्रोबाबिलिटी भन्ने बित्तिकै मेरो मानसपटलमा प्रोबाबिलिटीको जन्म नै सकभर तासबाट भएको हुनुपर्छ जस्तो लाग्छ। किनभने तास सम्भावना गरेर खेलिने खेल हो। म यहाँ तपाईँहरूलाई केही थोरै इन्फर्मेसन मात्र दिन चाहन्छु। यसको बारेमा धेरै बेली विस्तार लामो भन्न चाहन्न। हामी सबैले प्रायः जसो तास खेलिरहेकै हुन्छौँ। एउटा गड्डी तास हुन्छ। एउटा गड्डी तासमा 52वटा पत्तीहरू हुन्छ र त्यहाँ 2टा जोकर राखिएको हुन्छ र त्यहाँ एउटा अर्को कार्ड पनि राखिएको हुन्छ, जुन कार्डमा तासको बारेमा केही थोरै एक्सप्लेनेसन गरेको हुन्छ। तपाईँले त्यो एक्सप्लेनेसन गरेको तासमा हेर्नुभयो भने म जे कुरा भन्दैछु सायद त्यही कुरा नै त्यहाँ लेखिएको हुन्छ। र सबैभन्दा पहिले हाम्रो तास 52 पत्ती किन हुन्छ, यो विषयलाई लिने हो भने त्यही तासको गड्डीभित्र राखेको एउटा पत्तीभित्रै लेखिएको हुन्छ। तपाईँहरूले हेर्नुहोला, त्यही लेखिएको हुन्छ। यसको रिसोर्सेस त्यही नै हो, त्यहाँ तासभित्र राखिएको हुन्छ। हाम्रो एउटा पृथ्वीले सूर्यलाई परिक्रमा गर्न कम्तीमा पनि 1 वर्ष लाग्ने गर्दछ। 1 वर्ष भन्ने बित्तिकै हामीले 365 दिन भनेर सम्झिन्छौँ र 52वटा हप्ता भनेर सम्झिन्छौँ। जब 365 दिन हुन्छन्, कहिलेकाहीँ 366 दिन पनि हुन्छ र त्यो 366 दिन र 365 दिनलाई अनुमान गरेर नै तासमा 2टा जोकरको व्यवस्था गरिएको हुँदो रहेछ, जहाँ 52वटा पत्तीको सम निकालियो भने 364 हुँदो रहेछ भने त्यसमा हामीले एउटा जोकर थपिदियो भने 365 दिन पुग्दो रहेछ, जसले 1 वर्ष चलाउँछ, न्यून वर्ष। र त्यसमा 2टा जोकरहरू थपिदियौँ भने 52 पत्ती तासको सममा 2टा जोकर थपिदियौँ भने 366 दिन पुग्ने गर्दछ, जसले अधिक वर्ष चलाउने गर्दछ। त्यसैले 52 पत्ती तासको मिनिङ भनेको 1 वर्षमा जम्मा 52वटा हप्ता हुने भएकोले तासलाई 52वटा पत्तीमा बाँडिएको रहेछ। र त्यो 52वटा पत्तीलाई पनि 2 भागमा बाँडिएको छ। 2 भागमा कसरी बाँडिएको छ भन्ने कुरा म तपाईँलाई भन्दैछु। हाम्रो पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने क्रममा 2तिर पृथ्वी ढल्किने गर्दछ। एउटा उत्तरायण र एउटा दक्षिणायन भन्ने, एउटा उत्तरतिर र एउटा दक्षिणतिर ढल्किने गर्दछ। त्यसैले तासलाई 2टा क्याटेगोरीमा राखिएको छ, जहाँ 2टा कलरको डिजाइन गरिएको छ। हो त्यो 2टा मध्ये 26 हप्ता पृथ्वी दक्षिणतिर ढल्किन्छ भने 26 हप्ता पृथ्वी उत्तरतिर ढल्किने गर्दछ। त्यो भएर यो 52 हप्तालाई 2 भागमा बाँडेको, 52 हप्ता 2 भागमा बाँड्नुको मिनिङ भनेको हाम्रो पृथ्वी 2तिर ढल्किने भएकोले 2 भागमा बाँडिएको छ। अब आदरणीय सर म्यामहरू, यो 2लाई पनि 2 भागमा बाँडिएको छ। हेर्नुहोस् है, यो 2लाई पनि 2 भागमा बाँडिएको छ। जम्मा 4वटा प्रकारका तासहरू हामीले भेटाउँछौँ। एउटा हुकुम, त्यसपछि गएर चिडिया, पान र इटा। यहाँ चाहिँ मैले तपाईँलाई देखाउन खोजेको, मैले यसको बारेमा अलिकति केही खोजी गरेर मैले तपाईँहरूलाई बताउँदैछु।
यो पान भनेको पानीको प्रतीक रहेछ, जलको प्रतीक पानलाई लिँदो रहेछ भने पृथ्वीको अथवा यो जमिन यो भूमिको प्रतीक इँटालाई लगिँदो रहेछ। त्यसै गरी हावा पवन अथवा वायुको प्रतीक भनेर हुकुमलाई लगिँदो रहेछ भने अग्नि अथवा आगोको प्रतीक भनेर चिडियालाई लगिँदो रहेछ। अब यहाँजी यो रातो अथवा जब पृथ्वी दक्षिणतिर ढल्किन्छ त्यति बेला त्यसलाई दुई भागमा बाँडिएको छ र जब पृथ्वी उत्तरतिर ढल्किन्छ त्यसलाई पनि दुई भागमा बाँडिएको छ। रातोमा पनि दुईटा हुन्छ, एउटा पान र एउटा इँटा हुन्छ। त्यो किन रहेछ भने हामीले यहाँ चारवटा देख्यौँ, पान, इँटा, हुकुम र चिडिया। यसलाई चार भागमा किन बाँडियो भन्ने कुरा म तपाईँलाई भन्छु। किनभने हाम्रो एक वर्षमा चारवटा सिजन हुने भएकोले तासलाई चारवटा भागमा बाँडिएको रहेछ। त्यो भित्र पनि पानमा 13वटा पत्ती हुन्छ, इँटामा पनि 13वटा पत्ती हुन्छ, हुकुममा पनि 13वटा पत्ती हुन्छ र चिडियामा पनि 13वटा पत्ती हुन्छ। त्यो 13वटा पत्ती किन बाँडिएको भनेर खोज्ने क्रममा यसलाई यसरी व्याख्या गरिएको पाइयो कि एक सिजनमा 13वटा हप्ता हुने गर्दछ, किनकि हामीसँग चारवटा सिजन हुन्छ। 13 चौको 52वटा हप्ता हुन्छ, एक वर्ष पुग्छ। त्यसैले एउटा कलर अथवा एउटा तासलाई, एउटा कलरको तासलाई अथवा यो पानलाई 13 पत्तीमा, इँटालाई 13 पत्तीमा, हुकुमलाई 13 पत्ती र चिडियालाई 13 पत्तीमा बाँड्नुको मिनिङ भनेको चारवटा सिजनका 13 हप्ता भनेर चिनिने भएकोले त्यसलाई चारवटा सिजनका 13 हप्तामा रूपान्तरण गरेर तासलाई यसरी विश्व सामु एउटा ज्ञानको रूपमा प्रस्तुत गरिएको रहेछ भन्ने कुरा मैले सामान्य तपाईँलाई इन्फर्मेसन दिएँ। र योभन्दा पछि म अलि अगाडि बढेँ। यहाँ फेस कार्डको कुरा छ। आदरणीय सर म्यामहरूलाई त यसको बारेमा भन्नु नै पर्दैन। मैले मात्र यहाँ के जोड्न खोजेको भने विद्यार्थीहरूलाई यसरी फेस कार्ड हो भनेर देखाउँदा विद्यार्थीहरू अझै अलिकति खुसी भएर सिकेको मैले भेटाएको, त्यो भएर म यहाँ तपाईँहरूलाई प्रस्तुत गर्दैछु। जस्तै फेस कार्डमा पनि दुईटा कालो रानी हुन्छन्, त्यसपछि दुईटा रातो रानी हुन्छन् भनेर यसरी प्रत्येकचोटि ल्याउँदै विद्यार्थीलाई देखाउँदै गर्दा उनीहरूलाई सिक्न अझै सहजता भएको मैले महसुस गरेँ। त्यसै गरी किङ पनि रातो दुईवटा हुन्छ, एउटा इँटा एउटा पान, कालो दुईवटा हुन्छ, एउटा चिडिया एउटा हुकुम भनेर यसरी देखाउँदा अलिकति इफेक्टिभ हुने देखिएकोले मैले यहाँ प्रस्तुत गरेको हुँ। त्यसपछि यहाँ गुलाम पनि दुईटा छ, गुलाम एउटा हुकुम एउटा चिडियाको गुलाम छ। त्यसपछि गएर एउटा इँटाको एउटा हामीसँग पानको गुलाम छ। यसरी यी 12वटा कार्डहरू फेस कार्ड हो भनेर विद्यार्थी भाइ बहिनीलाई भन्दा उनीहरूले सहजै रूपमा आफ्नो मानसपटलाई एउटा इमेज बनाउने भएकोले मैले यो तपाईँलाई देखाएको मात्रै हो। यसभन्दा पछि अब यहाँ नजिक हेर्नुहोस् है। अब यहाँ नजिक के गरिएको छ भने एउटा 52 पत्ती तासको एउटा गड्डी राखिएको छ। यो विथ रिप्लेसमेन्टवाला हो, विथ रिप्लेसमेन्ट सिस्टममा राखिएको छ। मैले यो गरेको छु। 52वटा पत्ती तासबाट हामीले ऱ्यान्डमली नहेरेर तास निकाल्दा त्यहाँ प्रोबाबिलिटी कति हुन्छ भन्ने कुरा छ। मैले यसको प्रोबाबिलिटी भनेर भनेको छैन। म ऱ्यान्डमली सिलेक्ट गरेर निकाल्छु, जुन तास पनि आउन सक्छ। म सिलेक्ट गरेर निकाल्दैछु। मैले यहाँबाट तास तान्दा एउटा पानको राजा आएको छ। हेर्नुहोस् त, 52 पत्तीबाट एउटा पानको राजा आएको छ। यसलाई फेरि रिप्लेसमेन्ट गरेको सम्झिनु होला। त्यसपछि गएर फेरि अर्को तास निकाले मैले, गुलाम आएको छ र यो दुईटाको प्रोबाबिलिटी कति हुन्छ भनेर देखाउनको लागि मैले यसरी देखाएको छु। हेर्नुहोस् 4.52 + 4.52 भएर यसरी विद्यार्थीहरूलाई प्रोबाबिलिटी पावर पोइन्टबाट देखाउँदा पनि इफेक्टिभ हुँदो रहेछ भनेर म तपाईँहरूको सामु यो प्रेजेन्टेसन गरेको मात्रै हो। अब योभन्दा पछाडि गए म फाइन्ड द प्रोबाबिलिटी गेटिङ 6 अन डाइस एन्ड हेड अन अ कोइन भन्ने छ। हेर्नुहोस् है, अब हामीले के काम गर्छौँ भने डाइसलाई उफार्छौँ र कोइनलाई पनि हामीले टस गर्छौँ। टस गर्दा यिनीहरूको प्रोबाबिलिटी कति आउँछ त भन्ने कुरा पावर पोइन्टबाट देखाउँदैछौँ हामी, जसमा मैले सबैभन्दा पहिले यो डाइसलाई उफार्छु। हेर्नुहोस्, डाइसलाई उफारेर मैले उफार्दाखेरि 6 देखियो र मैले यहाँ चाहिँ कोइनलाई पनि उफार्छु, हेड देखियो। अब यो दुईटाको प्रोबाबिलिटी कति त भनेर विद्यार्थीहरूलाई यसरी देखाउँदा विद्यार्थीहरूको सिकाइमा अलिकति केही परिवर्तन आएको मैले भेटाएँ र हजुरहरूले पनि भेटाउन सक्नुहुनेछ। यसरी सिकाउँदा अहिले सिकाइ इफेक्टिभ हुने मैले अनुभूति गरेको छु। दिल्ली सर के छ, म छिटो ढिलो के भइरहेको छ भन्नुहोस् त। ठिक छ सर, ठिक छ, एकदम राम्रो छ। अब योभन्दा पछि अर्को इन्ट्रेस्टिङ कुरा सर म्यामहरू हेर्नुहोस् है। तपाईँले यहाँ ब्याग देखिरहनु भएको छ। मैले यो ब्यागभित्र केही बलहरू राखेको छु, जुन बलहरू सीमित छन्। तपाईँले क्वेसन पढेर पनि थाहा पाइसक्नुभयो कि नम्बर अफ ग्रिन बल 5 वटा छ भने नम्बर अफ रेड बल 7 वटा छ। हाने चाहिँ क्वेसनमा हामीलाई
विदाउट रिप्लेसमेन्ट भनेको छ, आफ्टर एन्ड अनदर भनेको छ। हेर्नुहोस् है, एउटा बल निकालिसकेपछि त्यो बललाई त्यहाँभित्र राख्न नपाए। त्यसो भए अब मैले के गर्छु भने यो ब्यागभित्र बलहरू राखिएको छ। अब यो ब्यागबाट म एउटा बल र्यान्डमली निकाल्छु, त्यसको प्रोबाबिलिटी कति आउँछ त्यो हेरौँ त। सबैभन्दा पहिले मैले एउटा बल र्यान्डमली सिलेक्ट गरेर निकालेँ, किन भन्दा ब्यागभित्र हेर्न मिल्नेवाला छैन। त्यसैले हामीले विद्यार्थीलाई सिकाउँदा पनि नहेरिकन निकाल्ने भनेर भन्छौँ, त्यही भएर यहाँ मैले पनि यहाँ नहेरिकन निकाल्ने सिस्टम राखेको छु। म एउटा बल र्यान्डम निकाल्छु। मैले एउटा बल निकाल्दाखेरि ग्रिन बल आयो। हेर्नुहोस् है, ग्रिन बल आयो। अब यसको प्रोबाबिलिटी कति त भनेर विद्यार्थीलाई भन्नु पर्यो भने विद्यार्थीले भन्छ र हामीले चेक गर्छ यसको प्रोबाबिलिटी कति भनेर हामी चेक गर्छौँ। प्रोबाबिलिटी 5/12 हुन्छ। र त्यसभन्दा पछि हामीले अर्को बल पनि निकाल्नु पर्नेछ है। अर्को बल पनि मैले निकाल्छु, यो बल यहीँ बाँकी रहन्छ र अर्को बल म निकाल्छु। अर्को बल र्यान्डमली निकाल्दा अर्को बल के आइदियो हेर्नुहोस् त, रेड आइदियो। अब यो रेड बल र ग्रिन बलको टोटल प्रोबाबिलिटी कति त भनेर विद्यार्थीलाई सिकाउनुको लागि हेर्नुहोस् त यसरी। अब रेड बल पर्ने प्रोबाबिलिटी 7/11, किनकि हाम्रो एउटा बल त घटिसकेको छ, त्यो भएर 11 भयो। फेभरेबल इभेन्ट भनेको अब 7 नै छ। अब यसको टोटल प्रोबाबिलिटी कति हुन्छ त, अब 35/132 यसको टोटल प्रोबाबिलिटी भयो। अब योभन्दा पछि मैले यो थोरै इन्फर्मेसनको लागि मात्र राखेको छु, यो हामीलाई त्यति काम त लाग्दैन। यहाँनिर थोरै इन्फर्मेसन छ, यो सरम्यामहरू हेर्न सक्नुहुन्छ। यहाँनिर 1 आइड रोयल भन्ने, लाफिङ वाय, वाइल्ड कार्ड, ब्ल्याक लेडी, फ्रुट क्विन भन्ने छ, सुसाइड किङको कुराहरू छ। अब यो इन्फर्मेसन तपाईँहरूले खोजी गरेर हेर्न सक्नुहुनेछ। मैले यसको बारेमा व्याख्या विश्लेषण गरेर म अगाडि बढेँ। र अब यहाँनिर एउटा कन्स्ट्रक्सन प्रोटोकल छ। हेर्नुहोस् है, अब यो कन्स्ट्रक्सन प्रोटोकल मैले किन राखेको भने हाम्रो आदरणीय सर दिल्ली सरले पछाडितिर हाम्रो प्रोबाबिलिटीको ट्री डायग्राम बनाउँदा यो किसिमको सिस्टम, यो किसिमको फर्मुला तपाईँहरूलाई युज गर्नुहुनेछ र तपाईँहरूले त्यो युज गर्नुहुनेछ। त्यसको लागि मैले यो प्रोटोकल राखेको छु। फेभरेबल इभेन्ट अपन एनएस भन्ने हाम्रो फर्मुला थाहा नै छ। सेकेन्डमा हामीले एउटा घटाउनुपर्छ भन्ने कुरा पनि हजुरहरूलाई थाहा नै छ। यसको बारेमा मैले धेरै व्याख्या विश्लेषण गर्न परेन, म अगाडि बढेँ। अब थ्याङ्क यू। अहिलेसम्म यो पावर पोइन्ट हेरेर तपाईँहरू साथ दिनुभयो, यसको लागि धन्यवाद। अब म तपाईँहरूलाई सिधै जियोजेब्रातिर लैजाँदैछु। जियोजेब्रामा लैजानुभन्दा पहिले मैले जियोजेब्रामा अब तपाईँहरूलाई प्र्याक्टिकली रूपमा बनाउने फाइल कस्तो त, कुन फाइल मैले तपाईँहरूलाई बनाएर देखाउँदैछु भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। मैले न्यू स्क्रिन सेयर गर्नुपर्ने होला। ल सर म्यामहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा ब्याग राखिएको छ। अब यो ब्यागभित्र हाम्रो बलहरू ऱ्यान्डमली आउनेछ। हेर्नुहोस् है, ऱ्यान्डमली बलहरू आउनेछ। अब यो सिस्टममा हेर्नुहोस् है, म तपाईँलाई ऱ्यान्डमली बल आउँछ कि आउँदैन भनेर थोरै डेमो गरेर मात्र देखाउन चाहन्छु। म न्यू क्वेसनमा क्लिक गर्छु। तपाईँले देख्न सक्नुहुन्छ बलहरू ऱ्यान्डमली सिलेक्ट भएको छ। तपाईँले देख्न सक्नुहुन्छ बलहरू हेर्नुहोस् त ऱ्यान्डमली सिलेक्ट भएर आएको छ। जति बलहरू ब्यागभित्र छ त्यति नै माथि क्वेसनमा पनि ऱ्यान्डमली के भएको छ, मोडिफाई भएको छ। अब म ढिला नगरी यो ब्यागभित्रको बल कसरी बनाउने भन्ने कुरातिर म तपाईँहरूलाई म लैजाँदैछु। म यसैलाई नै न्यू फाइलमा ओपन गरेँ। दिल्ली सर, नारायण सर, देखिएको छ न्यू फाइल? अर्को फाइल आउँदैछ सर। अब यो अगाडिकै बाँकी देखिरहेछ अहिले त। ल, अहिले देखियो सर? देखिया सर, देखियो आयो। ल, अब आदरणीय सरहरू म बिस्तारै जानेछु, तपाईँहरू पनि म सँगसँगै जानु होला। र नारायण सर, ब्याग चाहिँ हजुरले च्याट बक्समा सरहरूको च्याट बक्समा राखिदिनुहोस्, उहाँहरूले पनि सँगै जान सजिलो होला। हस् सर, हस्। मैले फन्ट पनि बढाएको छु सर म्यामहरू, देख्न असजिलो नहोला। त्यसैले अब म यसलाई अगाडितिर बढाएँ। यसमा अलिकति सर म्यामहरूले थोरै म्याथमेटिकल बुझ्न पर्ने हुन्छ, त्यो कुरा म बिस्तारै आउँदैछु। सबैभन्दा पहिले म दुईटा बललाई एउटा ब्यागभित्र डाइनामिक बनाएर देखाउँदैछु। हाम्रो बाँकी पार्ट भोलि आउनेछ। र म एउटा ब्यागभित्र दुई किसिमको बललाई डाइनामिक बनाएर देखाउँदैछु। त्यसको लागि म सबैभन्दा पहिले एउटा ब्याग ल्याउँछु। तपाईँले पनि यो च्याट बक्समा आएको ब्यागलाई तपाईँले डाउनलोड गर्नु होला। ब्यागलाई डाउनलोड गर्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। सरी, मेरो अर्कै ब्याग परेछ, त्यसलाई मैले डिलिट गरिदिएँ। सरले पठाइसक्नु भएको छ? प्राइभेटको होला सर। म एउटा ब्याग ल्याउँदैछु। हेर्नुहोस् है, म एउटा ब्याग ल्याउँदैछु। ब्याग मेरो डीमा थियो।
ब्याग म ल्याउँदैछु ल पिएनजी ब्याग आएन सर म डाउनलोड गरेर हजुरकैबाट डाउनलोड गरेर मैले ल्याउँछु है त सर म्यामहरु एकैछिन म यो ब्यागलाई ल्याउँदैछु तपाईहरुले पनि त्यो ब्यागलाई तपाईले डाउनलोड गर्नु होला त डेस्कमा राख्दिन्छु ल ल हेर्नुस् है म अब एउटा ब्याग ल्याउँदैछु त्यो ब्याग भित्र हामीले बलहरुलाई र्यान्डमाइज गर्न पर्ने छ बलहरुलाई हामीले र्यान्डमाइज गर्नुपर्ने छ सर म्यामहरु त्यानजी ल हेर्नुस् है मैले एउटा ब्याग ल्याएको छु अब यहाँ चाहिँ मैले अल्जेब्रा पनि देखाउँछु हजुरलाई मैले अल्जेब्रामा भएका सबै पोइन्टहरुलाई मैले हाइड गरिदिए अहिले नचाहिने पोइन्टहरुलाई बी सी चाहिने होला ल यो ब्यागलाई मैले हेर्नुस् अब अलि सानो बनाउँछु अब्जेक्ट टाइपमा यो पोइन्ट भनेको हाम्रो मैले यसलाई पोइन्टहरुलाई सबलाई मैले पहिले डिलिट गरिदिए म फेरि ब्याग ल्याए अब तपाईहरुले यो ब्याग डाउनलोड गरिसक्नु भएको छ भने तपाईहरुसँग यस्तो किसिमको ब्याग आउला अनि चाहिँ हेर्नुस् है तपाईहरुसँग एउटा यस्तो किसिमको ब्याग आउँछ प्रोबेबिलिटी ब्याग अब यो ब्याग आइसकेपछि यो ब्यागलाई मैले यहाँ चाहिँ यसरी मिलाएर राख्छु हेर्नुस् है यो ब्यागलाई मैले यहाँ चाहिँ यसरी मिलाएर राखे अब हामीले एउटा कुरा के थाहा पाउनु पर्ने छ भने यो ब्याग भित्र बलहरु यो ब्याग भित्र मात्रै आओस् भनेर हामी बललाई डाइनामिक बनाउँदै छौं जसको लागि म दुईटा किसिमका बलहरुलाई डिफाइन गर्दै छु म एउटा बल रेड बल डिफाइन गर्दै छु तपाईहरुले इनपुट बक्समा गएर रेड रेड इक्वल टु RAND र्यान्डम लेख्ने बित्तिकै तपाईलाई र्यान्डम बिट्विन आउनेछ मिनिमम इन्टिजर र म्याक्सिमम इन्टिजर तपाईले सिलेक्ट गर्नु होला र मिनिमम इन्टिजरमा मैले 1 लगे भने म्याक्सिमम इन्टिजरमा मैले 3 लगे यसलाई मैले ओके गरे सर हाम्रो सँगै जानु होला र मैले अर्को बल डिफाइन गर्दै छु ब्लू बल BLUE ब्लू बल इक्वल टु फेरि म यसलाई पनि र्यान्डम लिँदै छु RANDOM र्यान्डम लिँदै छु म्याक्सिमम र मिनिमम दुईटै लिनुहोस् मैले मिनिमम 2 देखि म्याक्सिमम 5 सम्म लगे यो बलको नम्बर हो र्यान्डमली आउने बलको नम्बर हो मैले यसरी यहाँसम्म डिफाइन गरे यहाँसम्म ठीक छ दिल्ली सर नारायण सर ठीक छ सर ठीक छ अब हामीले के गर्दै छौं भने सर म्यामहरु हामीले ल्याउने बल भनेको हामीले एउटा पोइन्टको सिक्वेन्सलाई डिफाइन गर्दै छौं याद गर्नु होला हजुर सर मैले न्यू क्वेशन पनि यही बनाइदिए सर है नौरा सर हजुर सर हजुर त्यो ए र बी भन्ने पोइन्टहरु के हुन् भनेर भन्नुभयो ए र बी भन्ने पोइन्टहरु सर म्यामहरु यो फिगर ल्याउँदा आएका दुईटा पोइन्टहरु हुन् फिगर सँगै आएका दुईटा पोइन्ट हुन् त्यो पोइन्टलाई मैले हाइड गरिदिएको मात्रै हो अझै पनि छैन थ्यांक यू सर अब यहाँ जी यो बल ल्याइसकेपछि म तपाईलाई एउटा न्यू क्वेशनको बटन पनि बनाइहाल्छु सुरुमा न्यू क्वेशनको बटन बनाउनको लागि तपाई 9th टुलबारमा जानुहोस् र ओके बटनलाई क्लिक गर्नुहोस् यो ग्राफिक्समा आएर क्लिक गर्ने बित्तिकै हजुरहरुले थाहा पाइसक्नु भएको छ भन्दा पहिला कति बनाउनु भयो न्यू क्वेशन भनेर मैले एउटा बटन बनाउँछु जहाँ अपडेट कन्स्ट्रक्सन भनेर मैले बनाए र यसलाई मैले ओके गरिदिए अब हाम्रो न्यू क्वेशन बनेको छ अब यहाँ चेक गरौँ सर म्यामहरु हेर्नुस् त र्यान्डमली बल चेन्ज हुन्छ कि हुँदैन डाइनामिक भनेर चेक गर्नको लागि हाम्रो त अहिले बल त छैन त्यही पनि हाम्रो ग्राफिक भ्यूमा नभएर अल्जेब्रिक भ्यूमा डाइनामिक देखिन्छ कि नै चेक गरौँ त ल हेर्नुस् त हाम्रो बल डाइनामिक भइसकेको छ अब यो भन्दा पछि अलिकति थोरै तपाईहरुले सम्झिनु पर्ने अनि थोरै एउटा म्याथमेटिकल टर्म छ अब यहाँ चाहिँ हेर्नुस् है म पोइन्टहरुको हाम्रो बल भनेको पोइन्टहरुको सिक्वेन्स बनाउँदैछौ हामीले जुन र्यान्डमली पोइन्टहरु आउने हामी एउटा सिक्वेन्स बनाउँदै छौं त्यसको लागि मैले एक्स एक्सिसमा एउटा बल अथवा एउटा पोइन्टको सिक्वेन्स बनाउँछु जसको लागि मैले x1 = लेखे र हामी स्याम्पल लिदै छौं त्यसको स्याम्पल त्यसैले मैले यहाँ लेखे SAM लेख्ने बित्तिकै तपाईलाई स्याम्पल भन्ने आउँछ स्याम्पलमा धेरै अप्सनहरु आउँछ त्यो मध्येको सेकेन्ड अप्सन लिस्ट
साइज विथ रिप्लेसमेन्टलाई तपाईँले क्लिक गर्नु होला। यसले के भनेको भने कुन पोइन्टहरुको सिक्वेन्सको लिस्ट कुन साइजमा रिप्लेसमेन्ट सहित आउने हो कि दोहोरेर आउने हो कि अथवा नदोहोरेर आउने हो बनाउनुहोस् भनेको यसले। अब लिस्ट हामी के को बनाउने त हामीलाई थाहा छैन, त्यसैले हामी एउटा सिक्वेन्सको लिस्ट बनाउँदै छौँ। त्यसैले लिस्टको ठाउँमा SEQ लेख्ने बित्तिकै तपाईलाई सिक्वेन्सको लिस्ट आउँदैछ, त्यहाँ नजिक अप्सनहरु आउँदैछ र सिक्वेन्स लेखिसकेपछि तपाईलाई लास्ट अप्सनमा सिक्वेन्स एक्सप्रेसन भेरिएबल स्टार्ट एन्ड भ्यालु इन्क्रिमेन्टमा तपाईले क्लिक गर्नु होला। अब यहाँ चाहिँ थोरै तपाईहरुले म्याथमेटिकल बुझ्नु पर्ने के हो भने म यसलाई अहिले यति नै राखे, म यहाँ गएर पोलिगन ल्याएँ। हामीले चाहेको भनेको बलहरु यो एरिया भित्र मात्रै आओस्। हेर्नुस् है, बलहरु यो भन्दा बाहिर गयो भने त हामीलाई काम लागेन, बल त हाम्रो एरिया भित्र आउनु पर्ने छ। त्यसैले हामीले पोइन्टको सिक्वेन्स बनाउँदा 1 भन्दा ग्रेटर र 4 सँग इक्वल अथवा 5 भन्दा लेस हुने गरी बल अथवा पोइन्टहरुको सिक्वेन्स डिटरमाइन गर्नुपर्ने एक्स एक्सिसमा भने वाइ एक्सिसमा -1 भन्दा माथि र +1 अथवा 1.5 भन्दा तल त्यसको बीचमा हाम्रो बलहरु आउन् भनेर हामी चाहन्छौँ। त्यसैले हामी त्यसैको एक्सप्रेसन बनाउँदै छौँ। अब यहाँ नजिक एउटा म्याथमेटिकल के बुझ्न पर्ने छ भने मैले एउटा लेखे, त्यसभन्दा पनि तपाईलाई भने मैले एक्सप्रेसनमा मैले i + 1 लेखे। अब तपाईहरुले भन्नु होला कि i + 1 किन लेखियो? i भनेको एउटा ओपन भेरिएबल हो जुन पोइन्टहरुको सिक्वेन्स बनाउँदै छु। त्यहाँ नजिक म एउटा तपाईहरुलाई लेख्न चाहन्छु। यहाँ नजिक हेर्नुस् है, किन बनाइयो त? i किन लगियो? i +1 किन गरियो भन्ने कुरा म एउटा तपाईलाई देखाउँछु यहाँ नजिक। जस्तै मैले 1 लेस देन इक्वल टु i लेस देन मैले 4 लेखे भने हेर्नुस् है, मैले यो लेखे भने यसले के भनेको i भनेको ओपन भेरिएबल हो। i को भ्यालु 1 भन्दा ठूलो र 4 भन्दा सानोको बीचमा पर्न पर्दछ भनेको छ। र त्यहाँ आउने बलहरु i मा हामीले 1 जोड्यौं भने यदि i को भ्यालु 1.5 भयो भने त्यसमा 1 जोड्दा 2.5 मा अर्को बल देखियोस्। i को भ्यालु 1 भयो भने 1 मा 1 जोड्दा 2 भएको ठाउँमा अर्को बल देखियोस्। i को भ्यालु 3 भए 3 मा 1 जोड्दा 4 पोइन्ट कहाँ छ त्यहाँ अर्को पोइन्ट देखियोस् भनेर हामी यो एक्सप्रेसनमा i + 1 लेखेका छौं। त्यसपछि अब हाम्रो भेरिएबल भनेको 1 हो। अब हेर्नुस् यहाँ चाहिँ बुझ्नुस् सर अब भेरिएबल i मैले 1 लेखेछु, i यो भेरिएबल i। अब यहाँ चाहिँ हेर्नुस् त स्टार्ट भ्यालु भनेको i को भ्यालु कतिबाट स्टार्ट होस् त? i को भ्यालु 1 बाट स्टार्ट भयो भने i 1 भयो। 1 मा हेर्नुस् त अगाडि एक्सप्रेसनमा के छ? i + 1 लेखेका छौं। यदि i को भ्यालु 1 भयो भने अर्को पोइन्ट कहाँ आउँछ? 1 + 1 2 मा आउँछ। त्यसैले हामीले अब बन्ने अथवा पोइन्ट अथवा बल कहाँ देखियोस् भन्न चाहन्छौं भने 1 मा हेर्नुस् है। यदि i को भ्यालु 1 भयो भने i + 1 गर्दा कति हुन्छ? 2 हुन्छ। 2 मा आएर बल देखिन्छ। अब त्यसको इन्ड भ्यालु कहाँ होस् त भनेको i भन्ने पोइन्ट, i भनेको ओपन भेरिएबल हो, त्यो 1 भन्दा ठूलो होस् अथवा 1 बाट स्टार्ट होस् र त्यो कहाँ गएर इन्ड होस्? 4.5 मा गएर इन्ड होस् भने मैले 4 मा इन्ड होस् भन्दिएला। 4 मा गएर इन्ड होस् भनेर मैले माने। अब यहाँले थोरै सम्झिनु पर्ने आयो इन्क्रिमेन्ट भनेको अब जुन हाम्रो सिक्वेन्समा बलहरु आउँछ त्यो बलहरु बीचको डिफरेन्स कति होस् भन्ने चाहन्छौं। कतिको डिफरेन्समा बल देखियोस् भन्ने चाहन्छौं। हामीले जति डिफरेन्स सानो राख्यौं त्यति बलको संख्या बढी देखिन्छ भने जति डिफरेन्स हामीले कम बढी राख्यौं त्यति बलको संख्या कम देखिन्छ। भनेको बलहरु बाहिर जान सक्छ। त्यसैले यहाँ चाहिँ इन्क्रिमेन्टमा मैले 0.12 भनेर राखे मैले। अब यहाँ चाहिँ साइज भनेको कुन बलको साइज हो त? त्यो बल हामीले डिफाइन गर्न पर्ने भयो। कुन बलको साइज हो? हामीले बलको साइज दिन्छौं ब्लू बल। म सुरुमा ब्लू बल भनेर लेखेछु। साइज भनेको ब्लू बल हो।
BLUE ब्लू बल लेखौँ। अब यहाँले चाहिँ विथ रिप्लेसमेन्ट हो भने हामीले ट्रु लेख्न पर्यो। बल दोहोरिएर आइरहन्छ, तर मैले अहिले गर्न खोजिरहेको भनेको विदाउट रिप्लेसमेन्ट हो। त्यसैले यहाँले चाहिँ रिप्लेसमेन्ट नहोस् भन्नको लागि हामीले के लेखिदिन्छौँ, FALSE फल्स लेखिदिन्छौँ। नारायण सर, दिलीप सर, यहाँसम्म केही छ सरहरूको क्वेरी छ भने ठिक छ सर, ठिक छ। यो चाहिँ उहाँहरुलाई क्लियर हुनु पर्यो। यो भन्दा पछि हामीले सबै कपी गरेर राख्ने हो। च्याटमा के देखाएन सर? ल मैले यसलाई इन्टर गरौँ सर है त। तर अलजेब्रा देखाइदिनु। ल नारायण सर, दिलीप सर, म अगाडि बढेँ है। एकदम सर, हामीले च्याट बक्समा पनि राखिसक्यौँ सर। अब हजुर अगाडि बढ्नु सर। अब सेकेन्ड त सजिलो हुन्छ त्यही अनुसारले हो। यहाँले चाहिँ हाम्रो सिक्वेन्स आयो कि होइन मैले राखेको X1 स्याम्पल भन्ने आएछ। अब हेर्नुस् है, यहाँ चाहिँ अब अर्को एउटा सिक्वेन्स बनाऊ हामी भनेको y एक्सिस तिरको बल भनेको y1 इक्वल टु हामी एउटै बलको लागि हामी डिफाइन गरिरहेका छौँ सर मेमोरी ब्लू बलको लागि y1 इक्वल टु SAMP लेख्ने बित्तिकै स्याम्पल आउँछ। त्यही फेरि लिस्ट साइज। अब हेर्नुस् त, लिस्ट भनेपछि पोइन्टको लिस्ट बनाउने हामीले। त्यसैले यहाँ चाहिँ सिक्वेन्स लियौँ, SEQ सिक्वेन्स लगाऊँ। सिक्वेन्स एक्सप्रेसन इन्क्रिमेन्ट लास्ट वाला लगाऊँ। अब यहाँ चाहिँ हेर्नुस् है, अब एक्सप्रेसनमा हामीले फेरि त्यही I+1 लिँदैछौँ भनेको y एक्सिसमा यदि हाम्रो बल कहाँ आओस् भन्न चाहन्छौँ हामी, -1 भन्दा माथि देखियोस् र 2 भन्दा तल देखियोस्। यो -1 र +2 को बीचको रिजनमा बलहरू देखियोस् भन्नको लागि हामी यहाँ एउटा एक्सप्रेसन लिँदैछौँ I+1। यदि I को भ्यालु -1 भएपछि -1 + 1 0। अब बल कहाँ देखा पर्छ, 0 मा देखा पर्छ भनेको x एक्सिसकै पोइन्टमा देखा पर्छ। यदि I को भ्यालु 0 भयो भने 0 + 1 जोड्दा 1 हुन्छ। त्यो बल गएर 1 को माथि देखिन्छ, 1 मा देखिन्छ। त्यसैले I+1 राखेका हौं। अब हाम्रो भेरिएबल भनेको I नै हो। त्यसपछि स्टार्ट भ्यालु। अब सर मेमोरी एनर्जी खाल गर्नुपर्ने। अब हाम्रो y एक्सिसमा बल कहाँदेखि माथि आओस् अथवा I को भ्यालु कहाँदेखि सुरु होस् भन्न चाहन्छौँ हामी। मैले राखेँ -0.5 बाट सुरु गरेँ। -0.5 बाट सुरु होस् र त्यो गएर कहाँ इन्ड होस्, +1.5 मा गएर इन्ड होस्, 1.5 मा। अब यसले भनेको यो I भन्ने नमस्कार सर, हजुर सर, यो -1.5 राख्नु पर्ला। +1 गरेछौँ नि त हामीले, त्यसले गर्दा फेरि अलि माथि जान्छ कि त्यो अहिले। ल ठिकै छ। -1.5 राखौँ हैन? हजुर 1 राख्दैन होला सर, 1 राखौँ। हुन्छ -1 -1 हुन्छ। राख्दा होला। मैले -1 नै राखेँ ल, ठिक छ। -1 राखेँ। अब यो बलको संख्या अथवा I भन्ने भेरिएबल भनेको एउटा पोइन्ट देखाउँछ। त्यसले I भन्ने -1 बाट सुरु होस् र 1.5 को बीचमा होस् भनेको अब हाम्रा बलहरूको पोइन्टको सिक्वेन्स यो बीचको रेन्जमा परोस् भनेर हामीले यो -1 देखि +1 को बीचमा लिएका हौं। त्यसैगरी अब यसको इन्क्रिमेन्ट पनि हामी त्यही राख्न सक्छौं। अघि मैले कति राखेको थिएँ, 0.12 इन्क्रिमेन्ट राखेको थिएँ। अब हाम्रो साइज भनेको कुन बल हो, त्यो बललाई साइजको रूपमा डिफाइन गर्नुपर्ने छ। हाम्रो साइज भनेको त नम्बर अफ बल हो। त्यसैले नम्बर अफ बल भनेको ब्लू बलको हामी काम गर्छौं। त्यसैले साइजको ठाउँमा हामीले BLUE ब्लू बल लेखौं। र अब हाम्रो यो रिप्लेसमेन्ट हो कि विदाउट रिप्लेसमेन्ट हो, विदाउट रिप्लेसमेन्ट हो। त्यसैले हामीले FALSE फल्स लेखेर के गर्दियौं, यसलाई इन्टर गरिदियौं। हेर्नुस् है, यहाँसम्म सर मेमहरुको केही कन्फ्युजन छ दिली सर, नारायण सर? ल एकजना सरले स्लाइडर माग्यो भन्नुहुन्छ। त्यो स्लाइडर चाहिँ माग्नुको कारण चाहिँ पक्कै पनि त्यो ब्लू र हाम्रो चाहिँ रेड लेख्दाखेरि पक्कै के भन्छ क्यापिटल लेटर र स्मल लेटर भएको पनि हुन सक्छ सर। अनि त्यसले गर्दाखेरि अब सर मेमहरु हामी काम लगभग सकियो। अब हामी के गर्दैछौँ भने अब यो हाम्रो लिस्ट त बन्यो, सिक्वेन्स त बन्यो, तर पोइन्ट देखिएको छैन। अब हामीले पोइन्टको सिक्वेन्स बनाउँदै छौं अथवा बलको सिक्वेन्स बनाउँछौं। त्यसको लागि मैले यहाँ लेखेँ, मलाई सम्झिन सजिलोको लागि PR1 भनेर लेखेँ इक्वल टु। अब यहाँ चाहिँ गर्नुस् है, SEQ सिक्वेन्स लिनुहोस् र
सिक्वेन्समा लास्टको एक्सप्रेसन भेरिएबल एन्ड स्टार र इन्क्रिमेन्ट वालालाई क्लिक गर्नुहोस् र एक्सप्रेसनमा अब हामीले कुन साइडतिरको अथवा कुन एक्सिसतिरका पोइन्टहरूको सिक्वेन्स बनाउँदैछौँ अथवा कुन एक्सिस मिलेर पोइन्ट बनाओस् भन्ने चाहन्छौँ। हस् सर हस्। ब्लू इक्वल्स टु वाट र अनि रेड इक्वल्स टु वाट भन्नुभएको सरहरूले त्यो हामीले पछाडि दिएको नि ब्लू रेड र ब्लू हाल्यौँ नि। ए त्यो रेड र ब्लू रेड हालेर हामी त अहिले ब्लू मात्र राख्यौँ रेड राखेका छैनौँ। त्यो भनेको साइज भनेको बलको सङ्ख्या भनेको हाम्रो ब्लू बल र रेड बलले जनाएका छौँ। त्यसैले त्यहाँ 5 राखे पनि हुन्थ्यो 7 राखे पनि हुन्थ्यो तर हामीले र्यान्डमली गरेको कारणले गर्दा त्यहाँ ब्लू भनेको र्यान्डमली आउने भएकोले हामीले साइजको ठाउँमा ब्लू बल राखेको मात्र हो। अरु यसमा केही पनि कन्फ्युजन नहुन सक्ने नम्बरहरु यति भने म्याक्सिमम नम्बर अफ बल भने आउँछ त्यो। हजुर त्यही नै हो। ल ब्लूको नम्बर जति हो त्यति आइज भन्न खोजेको होला हैन सर। त्यही हो ब्लूको संख्या जति आउँछ नि हाम्रो अब र्यान्डम गर्दा त्यति नै त्यहाँ देखियोस् भन्न चाहेको। थ्यांक यू सर थ्यांक यू। अगाडि बढौँ सर। बढौँ सर। अब यहाँ जी यो एक्सप्रेसनमा हामीले के गर्न पर्ने छ भने अब सिक्वेन्स पोइन्टहरु देखाउँदै छौं हामी त्यसको लागि हामीले यहाँ जी थोरै एउटा काम गर्न पर्ने छ। ब्राकेट दिएर एलिमेन्ट लाग्नु होला एलिमेन्ट लिस्ट पोजिसन। अब हामी पोइन्ट कुन एलिमेन्ट लिने त x1 एलिमेन्ट लिने कुन लिस्ट एलिमेन्ट भित्रको लिस्ट भनेको हाम्रो कुन लिस्ट अथवा कुन पोइन्टहरुको लिस्ट लिँदैछौं भने हामी x1 को लिँदैछौं। त्यसैले यहाँ चाहिँ लेख्नु पर्यो x1 र पोजिसन अफ एलिमेन्ट भनेको हाम्रो भेरिएबल कुन पोजिसनमा देखियोस् भनेको i भनेपछि 1 भयो 1 + 1 देखियो 2 मा देखियोस् यसरी देखियोस् भन्नको लागि हामीले i भन्ने लागेका छौं। त्यो पोजिसन अफ एलिमेन्टको रुममा हामीले i लगाम र अब हामीले भेरिएबल पनि हाम्रो के छ सरी अब i लगेपछि हामीले त x1 मात्रै गर्यौं र कमा अब हामीले y1 को लागि पनि पोइन्ट देख्न दुईटाको कम्बाइन भएपछि मात्रै पोइन्ट देखिने हो। त्यसैले हामीले अब यहाँ फेरि लेखौं एलिमेन्ट लेखेर लिस्ट एन्ड पोजिसन अफ एलिमेन्ट लेखौं। लिस्टमा अब हाम्रो y1 त्यसैले हामी यहाँ लेख्छौं y1 भन्ने को लिस्ट लगाम कुन पोजिसनमा त्यही i भन्ने पोजिसनमा र अब हाम्रो भेरिएबल के थियो भेरिएबल i नै थियो। स्टार्ट भ्यालु कति राखौं स्टार्ट भ्यालु 1 राखौं। एन्ड भ्यालु कति राखौं एन्ड भ्यालु हामीले 4 राख्दै पनि हुन्छ। एन्ड भ्यालु 4 राखे सरी एन्ड भ्यालु 4 त होइन त हाम्रो एन्ड भ्यालु भनेको त ब्लू हो। हाम्रो कहाँ गएर अन्त्य होस् भन्ने हो हाम्रो त्यो बल अन्त्य कहाँ गएर होस् भनेपछि हाम्रो ब्लू बल जति आउँछ त्यतिमै अन्त्य होस्। त्यसैले हाम्रो यहाँ अन्त्य हुने स्टार्ट भनेको 1 बाट स्टार्ट होस् र अन्त्य भनेको त्यो बल अब जो नयाँ आएको बल हाम्रो डिफाइन हुन्छ त्यो बल कहाँ गएर अन्त्य होस् त भनेपछि जति ब्लू बल आउँछ त्यतिमै गएर अन्त्य होस्। त्यसैले हामी लेख्छौं ब्लू बल भनेर लेख्छौं। इन्क्रिमेन्ट कति होस् भन्न चाहन्छौं हामी अब त्यो बलको इन्क्रिमेन्ट कति देखियोस् 1 नै देखियोस्। ठीक छ हामीलाई केही फरक पर्दैन। अब हेर्नुस् त एनर्जिक अब हाम्रो एनर्जिक ब्लू बल एनर्जिक यो हान्ने बित्तिकै हेर्नुस् त हाम्रो यो ब्यागमा बलहरु देखिसकेको छ। आजसम्म के कन्फ्युजन छ नारायण सर अगाडि बढ्नु है सर। हजुर सर। सीताराज खनाल सरको एउटा प्राइभेट च्याट छ सर। हजुर सर। अल्जेब्रामा ब्लू र रेड देखिएको छैन त्यही सोध्नु भएको हो सरहरुले। अब यसको रेडको लागि मात्रै काम गर्दै छौं हैन सर। हामी अहिले ब्लूको लागि मात्र काम गर्दैछौं रेडको लागि काम गर्न बाँकी नै छ। हैन अल्जेब्रामा ब्लू बल इक्वल टु खाली छ सर रेड बल इक्वल्स टु खाली छ त्यही भन्नु खोज्नु भएको। यहाँ हामीले यसमा भ्यालुमा हिडनमा राखेको हो यसलाई भ्यालुमा राख्ने हो भने आउँछ सर। यो आउँछ सर अहिले देखाउन सकिन्छ र हुन्छ सर म देखाउँछु हजुरलाई। अब मैले यसलाई इन्टर गरे हेर्नुस् है यसलाई मैले के गरे इन्टर गरे। अब यहाँ नजिक मैले इन्टर गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ अब यहाँ नजिक हेर्नुस् त एउटा बल त डिफाइन भयो भनेको हाम्रो ब्लू बल आयो। अब रेड बलको लागि हेर्नुस् है सरले अघि के आएन भने हामीले अघि रेड बलको गरेको हो कि ब्लू बलको सर? हामीले ब्लू बलको गरेको सर। रेडको गरेको सर त्यहाँ फेरि एकपल्ट हेर्नु त सर त्यहाँ ब्लू बल ब्लूकै गर्नु भएको छ। हस् सर हामीले यहाँ रेड भन्दै गरिरहेको छौं। ब्लू बल गरेका छौं। हस् सर थ्यांक यू। ब्लू बल गरेका छौं। अब सरले ब्लू बल देखिएन भन्नुभएको थियो हेर्नुस् त अहिले र्यान्डम बिट्विन 2 5 भन्ने देखिएको छ। अब यहाँ बलहरु आइसकेको छ। मैले अब भित्रको पोलिगनलाई फाल्दिए सर। त्यो पोलिगनलाई मैले हटाइदिए एकैछिन कोअर्डिनेटमा मैले फाल्दिए
यसलाई मैले डिलिट गरिदिएँ। अब यहाँ भएका पोइन्टरलाई मैले फाल्दिएँ, मैले डिलिट गरिदिएँ। ल हेर्नुहोस् है, अब यहाँ बलहरू देखेको छ। अब सरम्यामहरू सजिलो छ। अब हामी अर्को रेड बलको लागि गर्दैछौँ। त्यसको लागि तपाईँले X1 लाई क्लिक गर्नुहोस्, डबल क्लिक गर्नुहोस्, यसलाई कपी गर्नुहोस्। सेम हो, यसको रेन्ज पनि सेम हो, यसको सब प्रोसेस सबै सेम हो। यसलाई कपी गर्नुहोस्, ल्याएर इनपुट बक्समा ल्याएर तपाईँले के गरिदिनुहोस्, यसलाई मैले क्लोज गरेँ। इनपुट बक्समा ल्याएर अब X2 लेख्नुहोस् अर्को बलको लागि। X2 इक्वल टु त्यही अघिको कुरा ल्याएर तपाईँले पेस्ट गरिदिनुहोस्। र अब यहाँ थोरै ख्याल गर्नुपर्ने, स्याम्पल त्यही हो, सिक्वेन्स त्यही हो, भेरिएबल त्यही हो, स्टार्टिङ त्यही हो, एन्डिङ त्यही हो, इन्क्रिमेन्ट त्यही हो, मात्र साइज भनेको अब हाम्रो अर्को बल डिफाइन गर्दैछौँ। अर्को बल भनेको रेड बल हो। रेड बल जति आउँछ त्यति नै साइज देखियोस् भन्नको लागि हामी यहाँ RED रेड लेखिदिन्छौँ। त्यति मात्र, RED रेड लेखिदिन्छौँ र हामी यसलाई इन्टर गरिदिन्छौँ। त्यसपछि तपाईँको X2 पनि आयो भने Y2 चाहिएको छ। त्यसको लागि तपाईँले Y1 लाई डबल क्लिक गर्नुहोस्, यसरी यसलाई कपी गरेर ल्याउनुहोस्, कपी गर्नुहोस्। अब तपाईले लगाएर इनपुट बक्समा गएर अब लेख्नुहोस् Y2 भनेर लेख्नुहोस् र इक्वल टु ल्याएर कन्ट्रोल V गरिदिनुहोस्। र अरु फेरि सबै हाम्रो सेम छ। साइज मात्र के हो, हाम्रो अघि ब्लू बल जति थियो त्यति साइजमा देखियोस् भन्ने थियो भने अहिले त हाम्रो रेड बलको काम गर्दैछौँ। त्यसैले हाम्रो रेड बल जति छ त्यति साइजमा देखियोस् भन्नको लागि हामी ब्लू बलको ठाउँमा हामी के लेख्दैछौँ, रेड बल लेख्छौँ, RED रेड लेख्दैछौँ र यसलाई हामी इन्टर गरिदिन्छौँ। दुईटा काम देखियो। अब फाइनलमा अब हामीले पोइन्ट देखाउनु पर्ने छ। पोइन्टको सिक्वेन्स देखाउनको लागि हाम्रो प्रोसेस सेम त्यही हो। PR1 लाई डबल क्लिक गर्नुहोस् र यसलाई कपी गर्नुहोस्। यसलाई कपी गरेर तपाईँले राख्नुहोस्, कन्ट्रोल C गर्नुहोस्, कपी गर्नुहोस्। अब यहाँ गएर मैले लेखिदिन्छु PR2 इक्वल टु तपाईँले जे पनि नाम राख्न सक्नुहुन्छ। यहाँ कन्ट्रोल V गरेँ मैले र अब यहाँ चाहिँ गर्नुहोस् है, अघि लिस्टमा हाम्रो X1 थियो भने त्यो X1 भनेको ब्लू बलको लागि हो भने अब हामीले नयाँ डिफाइन गरिसकेका छौँ X2 रेड बलको लागि। X2 आई भेरिएबल, एलिमेन्टमा फेरि Y2 आई भेरिएबल नै छ र यहाँ चाहिँ एन्ड भ्यालु भनेको ठाउँमा हामीले के गर्नु पर्ने छ, कहाँ गएर एन्ड होस् त, जतिवटा रेड बल देखिन्छ त्यही गएर एन्ड होस् पोइन्टहरु भन्ने चाहन्छौँ। त्यसैले हामी यहाँ लेखिदिन्छौँ RED रेड लेखिदिन्छौँ र हामी के गरिदिन्छौँ, यसलाई इन्टर गरिदिन्छौँ। सर सिक्वेन्समा यस छुटेछ सर, एस छुटेछ सर, थ्यांक यू सर, एस छुटेछ। अब यहाँ चाहिँ गर्नुहोस् त, मैले यसलाई इन्टर गरिदिन्छु। इन्टर गर्ने बित्तिकै अब हेर्नुहोस् यहाँ बलको संख्या आइसकेको छ। अब के गरौँ भने PR2 भनेको रेड बल हो। त्यसैले तपाईले अहिले मुभमा जानुहोस्, पहिला हात धुनुहोस्, P2R मा आएर ट्याक्कै क्लिक गर्नुहोस्। मास्टरको स्टाइल बारमा तपाईको कलर छ, कलरमा गएर रेड कलर दिनुहोस्। अब यहाँ नजिक आएर फेरि यसलाई क्लिक गर्नुहोस्, पोइन्टमा गएर पोइन्टको साइजलाई तपाईले के गरिदिनुहोस्, बढाइदिनुहोस्। पोइन्टको साइजलाई बढाइदिनुहोस्। हेर्नुहोस् है, पोइन्टको साइज मैले बढाइदिएँ, अलि ठुलो बनाइदिएँ, मैले लास्टसम्म पुर्याइदिएँ। ल ठुलै बनाइदिएँ हेर्नुहोस् है, ल यो ठुलो बल बनाइदिएँ मैले। त्यसपछि गएर हामी अब यो PR1 मा छ, यसको मैले साइज बढाइदियो भनेको ब्लू बल हो। त्यसैले यसलाई मैले ब्लूमा क्लिक गरेँ, अब पोइन्टमा गएँ, पोइन्ट ठुलो छ भएको छैन कि क्या हो, ल ठिक छ। म यसमा क्लिक गरेँ, अब मैले यसको कलर ब्लू बल दिएँ, यसको साइजलाई मैले के गरिदिन्छु, बढाइदिन्छु। यसको साइज सानो पो देखियो त, किन सानो देखियो, साइज अलिकति बढाइदिनु पर्ला सर। ल्यापटप नि ह्याङ भएको हो कि हो, ए ल भएको रहन्छ, मैले बढाउँदै बढाएको रहन्छु। बढ्नु त बढेको छ, किन देखिएन भन्ने कुरा हो, बढ्नु त बढेकै छ त साइज, ल ठिकै छ। अब यहाँ साइज बढाउन सक्नुहुन्छ। अब हेर्नुहोस् त यहाँ चाहिँ हामीले चेक गरौँ बल र्यान्डमाइज भयो कि भएन, अथवा हाम्रो बल डाइनामिक भयो कि भनेर चेक गरेर हेर्नुहोस् त, बल के भएको छ, डाइनामिक भएको छ। मात्रै यसको साइज बढिदिएन। म फेरि ट्राई गर्छु, ब्लू बल दिएँ मैले, यसको साइजलाई मैले घटाइदिएँ, घटाएर राखेँ। फेरि मैले यस साइजलाई बढाउँछु, के देखिँदो रहेछ, यसको साइज बढेन, किन बढेन भन्ने कुरा छ। एकैछिन समयमा मैले हेरेँ है, थोरै ओके गरेँ मैले, गरेँ, ठिक छ। एनर्जी नदेखिनुको कारण के हो त नारायण सर? किन यो बल ठुलो भएर हेर्नु त, ए ल ल भएछ, सानो बल पनि डिफाइन भएर रहेछ। ओके ल, पोइन्टै सानो डिफाइन भएको रहेछ। अब हेर्नुहोस् त, हाम्रो बल र्यान्डमली भइसकेको छ। अब सरम्यामहरू चेक गरौँ है एकैछिन, हाम्रो काम लगभग सकिएको छ र न्यू बल गर्नुहोस् त। अब म यतापट्टि भ्यालुमा राखेँ यसलाई, हेर्नुहोस् है,
म यतापट्टिको यो सबलाई मैले डिफिनेसनमा भन्दा पनि यसलाई मैले भ्यालुमा राखेँ। अब हेर्नुहोस् है, यहाँ बलको संख्या र यतापट्टिको बलको संख्या बराबर आउँछ कि आउँदैन तपाईहरुले हेर्न पर्नेछ। यतापट्टिको बलको संख्या र यतापट्टिको बलको संख्या बराबर आउँछ कि आउँदैन तपाईहरुले हेर्न पर्नेछ। अब हेरे चाहिँ मैले हेर्नुस् त यसरी मैले गरे। अब यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब मैले न्यू क्वेशन गरे हेर्नुस् त, बल ट्याक्क ब्यागभित्र बल आएको छ यसरी हेर्नुस् त। यसरी बलहरु पुरै के भएको छ, डाइनामिक भएको छ। हामीले जुन एरिया सिलेक्ट गरेका थियौं त्यो एरिया भन्दा बाहिर बल गएको छैन। यसरी हामीहरुले प्रोबेबिलिटीमा विद्यार्थीहरुलाई बललाई पनि डाइनामिक बनाएर सिकाउन सकिन्छ भन्ने कुरा तपाईहरुलाई जानकारी दिए र यसको बाँकी पार्ट भोलिको कार्यक्रममा हाम्रो आदरणीय सर नारायण श्रेष्ठ सरले गर्नुहुनेछ भन्दै मैले आजको मेरो प्रेजेन्टेसनलाई